र हामी परमेश्वरको उपस्थितिमा छौँ अनि परमेश्वरको उपस्थितिमा स्वतन्त्रता छ, परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ अनि हामी त्यो उपस्थितिभित्र आएका छौँ अनि परमेश्वरको उपस्थिति भई योग्य पनि छ अनि परमेश्वरको वचनबाट अघि हामीले सुनिरहेका थियौँ पवित्रताले सुशोभित भइकन परमप्रभुलाई दण्डवत गर्नु भन्ने कुरालाई। अनि आज हामीले परमेश्वरको अगाडि दण्डवत गर्नलाई हामी आएका छौँ अनि हामीले साँच्चै नै परमेश्वरको अगाडि हाम्रो शिरहरूलाई हाम्रो हृदयलाई हामीले निहुराएका छौँ र तपाईँहरू जतिजना पनि जहाँबाट पनि जोडिनु भएको छ ख्रिस्टको घराना तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रिस्टको नाउँमा म ब्लेस गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्, किनभने हामी एउटै ख्रिस्ट, एउटै बप्तिस्मा, एउटै उद्देश्यमा हामी आएका छौँ अनि त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य यस पृथ्वीमा आओस् भनिकन। र हामीले अहिलेसम्म यो म्यान्डेट अफ द किङडमको यो हाम्रो अलमोस्ट 38 होला, सायद 38वां एपिसोड होला, जहाँ हामी यो कुरालाई सिकिरहेका छौँ र हामीले सिक्दै गर्दाखेरि धेरै कुराहरूलाई हामीले राम्रोसँगले हेर्न सकिरहेको छौँ। यो दिनहरूमा हाम्रो हेर्ने नजरियाहरू बदलिरहेको छ, किनभने परमेश्वरको वचनले भन्छ कि जब पनि हामी खदिलो कुराहरू खान्छौँ त्यति बेला हाम्रो ज्ञान इन्द्रियको विकास हुन्छ अनि हामी असल र खराबलाई हामी सजिलैसँगले छुट्याउन सक्ने हुन्छौँ। र हामीले वचन सुन्दै गर्दाखेरि अनि यो वचनलाई अभ्यास गर्दै गर्दाखेरि हामी थुप्रो कुराहरूको अन्तरलाई अनि भेदलाई हामी थाहा पाउन पाइरहेका छौँ र प्रभुलाई धन्यवाद छ। प्रभुले हामीलाई यो कुरा सुम्पिनु भएको लागि, परमेश्वरले हरेक पुस्तालाई केही न केही कुरा सुम्पिनु भएको छ र हाम्रो पुस्तामा प्रभुले यो कुराहरूलाई सुम्पिनु भएकोमा हामी प्रभुसँग साँच्चै नै कृतज्ञ छौँ। र हामीले यो अहिले हेर्दै गरेको चौथो जन आदेश हो, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनलाई प्रभु आउनुभएको हो अनि हामीलाई कुन कुराहरूले थिचिरहेको छ, कुन कुराहरूले हामीलाई मिचिरहेको छ भन्ने कुराहरूलाई हामीले हेरिरहेका छौँ। अनि हामीले यो कुरालाई सिक्दै गर्दाखेरि हामीले एउटा मेन कुरालाई के सिकेको छौँ भन्दाखेरि प्रभुले चाहिँ हामीलाई अधिकार गर्नलाई सृष्टि गर्नुभएको हो, अधिकार गर्नलाई। अनि ख्रिस्टको पूर्णतामा जब हामी आउँछौँ तब हामी अधिकार गर्न सक्छौँ। अनि वचनले हामीलाई भन्छ कि जुन कुरा पहिलो आदमले गुमाएको थियो त्यो कुरा चाहिँ अन्तिम आदमले फेरि पनि पुनर्स्थापित गर्नुभएको छ। अनि अगाडिको आदमको द्वारा पाप आयो भने अन्तिम आदमद्वारा हामीले अनुग्रह पाएको छ अनि त्यो अनुग्रहले हामीलाई पश्चातापमा डोर्याउँछ अनि त्यो पश्चातापले हामीलाई ख्रिस्टको कदको पूर्णतासम्म हामीलाई ल्याउँछ र हामी यीशु ख्रिस्टको कदसम्म बढ्ने कुराहरूलाई हामीले हेर्दैछौँ। अनि हामीले जब पनि यो कुराहरूलाई हामीले सिकिरहेका छौँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले अधिकार गर्न पर्ने हुन्छ र अधिकार चाहिँ त्यति बेला गर्दो रहेछौँ जब हामी विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता हासिल गर्छौँ अनि हामी परिपक्व मानिस बनिकन ख्रिस्टको पुरा नापसम्म हामी पुग्छौँ। तब चाहिँ हामी अधिकार गर्ने ठाउँमा पुग्छौँ र त्यो पार्सियली हामी केही कुराहरूलाई अधिकार गर्दैछौँ। तर परमेश्वरको वचनले यो पनि भन्छ कि पहिलौटे फलहरू, फर्स्ट फ्रुट्सहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यीशु ख्रिस्टसँग राज्य गर्छ। सबैजनाले होइन, पहिलौटे फलहरूले, फर्स्ट फ्रुट्सले। तपाईँले प्रकाशको किताब 7 अध्याय अनि 14 अध्यायलाई म सधैँ कोट गर्ने गर्छु। यदि तपाईँले पढ्नु भइरहेको छ भने त्यहाँ पहिलौटे फलहरूको विषयमा कुरा गरेको छ अनि प्रकाशको किताब 14 अध्यायमा त्यो पहिलौटे फलको बारेमा एक्सप्लेन गर्दै के भनेको छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ ख्रिस्टको निम्ति पहिलौटे फलहरू हो। उनीहरूमा चाहिँ उनीहरू स्त्रीसँग लसपस भएको थिएन अथवा बेबिलोनसँग उनीहरू लसपस भएका थिएन अनि उनीहरूको मुखमा झुट थिएन, उनीहरूकोमा कुनै छल थिएन अनि उनीहरूले थुमाको गीतलाई गाइरहेको थियो जो उनीहरूले मात्र जान्दथे भन्ने कुराहरूलाई। सो त्यो कुरालाई बुझ्ने त एकदमै सानो दल छ। त्यसै कारणले गर्दाखेरि प्रभु यीशु ख्रिस्टले लुकाको किताब 12 अध्यायमा भन्नुभयो, ए सानो बगाल नडरा भनिकन। अनि जब प्रभु यीशु ख्रिस्ट मरेकोबाट पुनरुत्थान हुनुभयो, उहाँ वापस आइकन मृत्युलाई हराइकन उहाँले चेलाहरूलाई यो भन्नुभयो कि सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ अनि यस कारणले गर्दाखेरि तिमीहरू सारा जगतमा जाऊ
जगतलाई नै तिमीहरूले सुसमाचार प्रचार गर। अर्को ठाउँमा मर्कुसको किताब 16 अध्यायमा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ। सो सारा जगतलाई, सारा सृष्टिलाई सुसमाचार प्रचार गरिकन हामीलाई चेला बनाउने परमेश्वरले आज्ञा दिनुभएको छ। अनि चेलाले चाहिँ जहिले पनि अर्को चेलालाई जन्माउँछ। अनि जब हामी त्यसरी नै निर्माण गर्न थाल्छौँ, ख्रिस्टको राज्य अति नै चाँडो गतिमा आएको हामी कुरालाई अनुभव गर्छ हाम्रो व्यक्तिगत जीवनमा। अनि ती व्यक्तिहरूले चाहिँ अधिकार गर्छ, ती व्यक्तिहरूले चाहिँ अधिकार। सो अधिकारको कुरालाई हामीले हेरिरहेका छौँ। सो थुप्रो कुराहरूले हामीलाई अधिकारमा आउनदेखि रोकेको छ। मैले अस्तिको समीक्षा तपाईँहरूलाई दिँदैछु र मैले कहाँबाट पढ्दै थिएँ भन्दाखेरि इफिसीको किताब 4 अध्यायको 13 लिएर 15 पदसम्म हामीले पढ्दै थियौँ। सो थुप्रो कुराहरूले चाहिँ हामीलाई हाम्रो अधिकारको ठाउँदेखि वञ्चित गराइदिन्छ। सो यो चाहिँ एउटा कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हामीले ललाई, संसारमा पनि जब ललाई पढ्छ, कानुनलाई अध्ययन गर्छ, कानुनलाई जान्ने व्यक्ति अलिकति शक्तिशाली नै हुन्छ। तर उसले कानुनको हरेक धाराहरूलाई पढ्दै गर्दाखेरि, कन्स्टिट्युसनको हरेक एक्टलाई बुझ्दै गर्दाखेरि उसले त्यहाँभित्र भएको अधिकारहरूलाई पनि बुझ्न थाल्छ। त्यस्तै प्रकारले हामीले परमेश्वरको राज्यको कुराहरूलाई सिक्दैछौँ। त्यस कारणले गर्दाखेरि यो एउटा एकदमै लामो टिडियस एउटा प्रक्रिया छ। सो फटाफट हामीलाई मजा आउने कुरा है, हामीलाई एकदमै टिकल गर्ने कुरा एकदम यो चटपटा छैन। तर यो चाहिँ एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ हामीले बिस्तारै यो कुराहरूलाई सिक्दैछौँ। सो त्यहाँ के भनेर लेखेको छ भने यसरी लेखेको छ, जबसम्म हामी सबैजनाले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालजेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौ, बडो प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँ समय अर्थात् ख्रिस्ट समय बढ्दै जाउँ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। त हामीले यसभित्र हामीले के हेऱ्यौँ भन्दाखेरि हामी छालले हुत्याएका धार्मिक सिद्धान्तको बतास भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ, मानिसको जालजेल भन्ने कुरालाई पनि हेऱ्यौँ, धूर्ततालाई पनि हामीले हेऱ्यौँ र आज चाहिँ हामी फट्याइले यताउता उडाइएका मानिसहरू जस्तो नहौँ, बालकहरू जस्तो नहौँ भन्ने कुरालाई अध्ययन गर्न गइरहेको छ। सो अहिलेसम्म हामीले यहाँभित्र भएको 4वटा पोइन्ट्सलाई हामीले हेऱ्यौँ। त आज म तपाईँहरूसँग 5th पोइन्टसँग म तपाईँहरूसँग अगाडि बढ्दैछु र यो चाहिँ अहिले हामीले हेर्दै गरेको इफिसीको किताब 4 अध्यायको 13 लिएर 15 पदमा। सो यीशु ख्रिस्टको कदको बादमा फेरि अरू 5वटा कुरा छ। सो त्यो 5th पोइन्टलाई आज हामी हेर्दैछौँ, सिक्दैछौँ। अनि यो जसै हामी हेर्छौँ, अझ सिक्छौँ, मेरो प्रार्थना यो छ कि हामीले यो कुराको गहिराईलाई बुझ्न सकौँ। सो आज जुन कुरा म तपाईँहरूसँग सेयर गर्छु त्यो अझै अलिकति गहिरो छ। मैले यो तपाईँलाई किन भनेको भन्दाखेरि चाहिँ तपाईँ त्यसरी नै प्रिपेयर्ड हुनुहोस्, बाइबल छिट्टो खोल्नुहोस् है, बुकमार्क राख्नुहोस् त्यो पेजलाई खोल्दै गर्दाखेरि हरेकपल्ट। अनि म तपाईँहरूलाई सधैँ अरू बेला पनि भन्छु, तपाईँले 2टा बाइबल राख्नुहोस् हुन सक्यो भने, सो द्याट अगाडिको रेफरेन्स कहाँ थियो भन्ने कुरालाई तपाईँले सँगै हेर्न सक्नुहुन्छ। एटलिस्ट तपाईँकोमा 2टा बाइबल छैन भने पनि थुप्रै बुकमार्क चाहिँ राख्नुहोस्, थुप्रै बुकमार्क्सहरू राख्नुहोस्। अनि त्यो बुकमार्क्सहरूलाई हामी यताउति पल्टाउँदै अहिले हेर्छौँ अनि हामी फेरि अगाडि पछाडि पल्टाउँदै यो पोइन्ट्सहरूलाई सिक्छौँ है। त यति बेला हामी प्रार्थना गर्नेछौँ र हामी यो 5th पोइन्टभित्र आज पस्न गइरहेका छौँ। सो यो श्रृङ्खलाको 5औँ बुँदालाई हामी हेर्नभन्दा अगाडि हामी प्रार्थना गरिकन तयारी हौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो कुराहरू सुम्पिन भएको छ। प्रभु, तपाईँले यो ज्ञानको साँचाहरू प्रभु तपाईँले फरिसी शास्त्रीहरूलाई दिनुभएको थियो, तर वचनले भन्छ कि तिनीहरू आफै पनि पसेनन् अनि अरूहरूलाई पनि पस्न दिएनन्। तर प्रभु तपाईँले अब त्यो साँचाहरू तपाईँले भन्नुभयो, म चाहिँ त्यो तिमीहरूबाट खोसेर एउटा यस्तो जातिलाई दिन्छु जसले चाहिँ त्यसबाट फल फलाउँछ भन्नुभएको छ। प्रभु, हामीलाई अब फेरि पनि यो कुराहरू हाम्रो हातमा परेको छ। अनि प्रभु, हामी डर र कम्पको साथ तपाईँको वचनलाई अध्ययन गर्छौँ, किनभने हामीलाई बुझ्न सक्ने क्षमता हाम्रोमा छैन, बुझाउनु सक्ने क्षमता पनि छैन। तर हामी धन्यवाद दिन्छौँ पवित्र आत्माको निम्ति जो आज
हामीसँग हुनुहुन्छ, हाम्रो प्याराक्लेटोस हुनुहुन्छ। तर हामी तपाईँलाई हामी भित्र बोलाएका छौँ प्रभु। यो दिनहरूमा तपाईँले खुट्टा टेक्न सक्नुहुने ठाउँलाई, हामीले एउटा वासस्थानलाई प्रभु तयारी बनाएका छौँ प्रभु। अझै पनि प्रभु हामीभित्र कतिवटा फोहोर छ, कतिवटा मैला छ, तर प्रभु हामीले त्यसलाई देख्नै सकेका छैनौँ। यसघडी तपाईँसँग प्रार्थना गर्छौँ, पवित्र आत्माको आगोले त्यो जलाएको होस्। हामी तपाईँको धार्मिक इन्साफहरूको, तपाईँको जजमेन्टको फायरको चाहिँ प्रभु हामी अर्नेस्ट डिजायर गर्छौँ। तपाईँको इन्साफको आगोको चाहिँ प्रभु हामी उत्कट चाहना गर्छौँ। किनभने प्रभु हामीलाई केवल तपाईँको धार्मिक इन्साफको आगोले मात्र हामीलाई सफा बनाउन सक्छ। हाम्रो धार्मिकतासँग त हामी वाक्क भइसकेका छौँ, हाम्रो धार्मिकतासँग त हामी वाक्क व्याक्क भइसकेका छौँ। हामी त्यसरी आउन पनि चाहँदैनौँ प्रभु। तर प्रभु आज तपाईँले हामीलाई धुनुहोस्। यति बेला प्रभु हरेक सुन्नेहरूको कानलाई तपाईँले खतना गरिदिनुहोस्। मेरो ओठलाई वेदीको आगोले जलाइदिनुहोस् प्रभु। यो प्रार्थना म गर्छु। अनि प्रभु हामी साँच्चै नै यो वचनको एकवटा गहिराईलाई, हामी एकवटा कुरालाई हामी सिक्न सकौँ र प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो वचनलाई प्रभु हामी सिक्दैछौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचन चाहिँ हाम्रो जीवनमा देहधारी हुन आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। प्रभुलाई महिमा भएको होस्। र म 5th पोइन्टमा यति बेला जान चाहन्छु। सो तपाईँहरूले आफ्नो नोटबुक अनि बाइबललाई पनि तपाईँले सँगसँगै ह्यान्डी राख्नुहोस् अनि हामी यसलाई सिक्छौँ। सो 5औँ बुँदा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ मानिसहरूको फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौ भनेर परमेश्वरको वचनले भनेको छ। सो त्यो मानिसको फट्याइ, मानिसले बनाएको व्यर्थको कुराहरू है, मान्छेको धूर्तताको सिद्धान्तले चाहिँ ओल्ट्याङ पल्ट्याङ पारिएको हुर्रिने बालक जस्तो हामी चाहिँ हुनु हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त हामीले अस्ति हेरिसक्यौँ यो पोइन्टलाई कि कसरी मान्छेले आफ्नो परम्परा मान्नको निम्ति कति सजिलैसँगले परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले पन्छाइदिन्छ। त परम्परा आज ठुलो भएको छ, मानिसले बनाएको रीतिथितिहरू ठुलो भएको छ। अनि यो कुराले चाहिँ आज ख्रीष्टको मण्डली पनि सताइएको छ। अनि मान्छेले सत्यतालाई बोल्छन् कसैले, तर त्यो सत्यताहरू बोल्छ जो चाहिँ हाम्रो विचारसँग मिल्दो जुल्दो छ। तर मैले कसैलाई भनिरहेको, कसैसँग बात मार्दै थिएँ, हामीले सत्य बोल्दाखेरि चाहिँ 40% ट्रुथ होइन, हामीले 100% ट्रुथ बोल्नुपर्छ। सत्यतामा कतिजना यस्तो खडा भएर बसेको हुन्छ, तर एक पाटामा मात्रै हुन्छ, फेरि अर्कोपट्टि चाहिँ आधी हुन्छ। प्रभुले भन्नुभएको छ नि, एप्रेमलाई भनेको छ एकपट्टि पाकेको रोटी भनेको छ। प्रभुले भन्नु तँ चाहिँ एकपट्टि पाकेको रोटी जस्तो मात्रै छस् भनेको छ। हामी एकपट्टि पाकेको रोटी हुनु हुँदैन। हामी एकपट्टि मात्रै रोटी पकाएर खायो भने चाहिँ अर्कोपट्टि चाहिँ काँचो हुन्छ। अनि जब हामी दुईपट्टि त्यो रोटीलाई पकाउँछ, तपाईँले रोटी पकाउनु भएको छ, तपाईँले चपाती बनाउनु भएको छ भने चाहिँ त्यसलाई दुईपट्टि नै पकाउनु पर्ने हुन्छ। तर प्रभुले भन्नुभयो, एप्रेमलाई चाहिँ भन्नुभयो तँ चाहिँ एकपट्टि पाकेको रोटी जस्तो मात्र छस्। सो त्यो भुल चाहिँ हाम्रो जीवनबाट हुनु हुँदैन। त कति बेला हामी आदि सत्यतालाई पक्रिकन हामी बसिरहेको हुन्छौँ अनि हाम्रोमा सम्पूर्ण सत्यताको ज्ञान त हुन्छ, तर हाम्रो इमेज, मान्छेले हामीलाई के भन्छ, म आज कुन कदसम्म पुगिसकेको छु र यो कदमा पुगेर मैले यो सत्यता भने त मैले सबै मित्रहरू गुमाउँछु भनिकन हामीलाई डर लाग्छ। तर प्रभुले भन्नुभयो कि तिमीले सारा संसारलाई नै हासिल गरेर आफ्नो प्राण चाहिँ गुमायो भने चाहिँ त्यो मानिसलाई के लाभ भनेको छ। थुप्रोपल्ट हामी सारा संसारलाई हासिल गर्छौँ तर आफ्नो प्राण नै गुमाइ पठाउँछौँ, तर त्यसमा त केही पनि लाभ छैन। तर जब हामीले आफ्नो प्राण गुमाउनलाई तयारी हुन्छ सत्यताको लागि, बाइबलले भनेको छ त्यो मानिसले चाहिँ आफ्नो प्राणलाई बचाउँछ भनेको छ। त सत्यतालाई चाहिँ हामीले पूर्ण रूपमा हामीले भन्न जरुरी छ।
अब परमेश्वरको वचन पहिलो थिस्सलुनीकी 2 अध्यायको 3 पद तपाईँहरूले मसँग खोल्नुहोस्। पहिलो थिस्सलुनीकी 2 अध्यायको 3 पद। यो वचनहरू छिटो छिटो खोल्नुहोस् अनि एउटा बुकमा के इफिसी 4 अध्यायमा राख्नुहोस्। अनि म फेरि पहिलो थिस्सलुनीकी 2 अध्यायको 3 पदमा म तपाईँहरूलाई लान चाहन्छु। सो यहाँ के भनेको छ त? पौलले भनेको छ 1 देखि नै पढ्छु, तर मैले पढ्नु खोजेको चाहिँ 3 हो। किनकि हे भाइ हो, तिमीहरू कहाँ हाम्रो प्रवेश व्यर्थमा नभएको तिमीहरू आफैलाई थाहा छ। तर तिमीहरू जान्दछौ फिलिपीमा अगाडि दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रा परमेश्वरमा हामी निर्भय रह्यौँ। किनकि हाम्रो अर्थी न त असत्यको, न दूषित, न छलको। सो यहाँ के भन्दैछ? परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ उसले यसरी भन्दैछ कि हाम्रो अर्थी र उपदेश चाहिँ भुल वा अशुद्धताबाट उब्जेको होइन, न त त्यो छल कपटले भरिएको। सो थिस्सलुनीकीको मण्डलीमा पौलले लेख्दैछ कि जब ऊ फिलिपीमा थियो त्यति बेला सत्यताको खातिर चाहिँ ऊ के भएको रहेछ भन्दाखेरि चाहिँ उसले दुःख पाएको रहेछ, उसले बेइज्जती भोगेको रहेछ अनि उनीहरूलाई कष्ट परेको थिएछ। अनि त्यो कुरालाई उसले सम्झाउँदै भन्दैछ। अनि कुन कारणहरूले गर्दाखेरि चाहिँ कष्ट परेको थियो भन्दाखेरि चाहिँ किनभने उनीहरूले चाहिँ सत्य कुरालाई बोलेको थियो। सत्य कुरालाई बोल्दाखेरि चाहिँ कष्टमा परेको थियो। दोस्रो तिमोथी 2 अध्यायको 12 पदले हामीलाई के सिकाउँछ भने यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदमा पर्छ भनेको छ। सो हामी भक्तिसँग जीवन जिउँदाखेरि चाहिँ हामी खेदमा पर्छौँ। हामी भक्तिसँग जीवन जिउँदाखेरि हामी खेदमा परेनौँ भने चाहिँ सायद हाम्रो भक्ति क्वेसनेबल छ। तर भक्तिको शक्ति चाहिँ यति साह्रो ठुलो छ कि त्यो भक्तिको शक्तिसँग चाहिँ शैतान डराउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो भक्ति चाहिँ नहोस् हाम्रो जीवनमा भनेर चाहिँ शैतानले अनेक किसिमको कोसिस गर्छ। अनि दोस्रो तिमोथी 3 अध्यायमा के भनेको छ भने अन्तको दिनमा मानिसहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले भक्तिको भेष चाहिँ लिन्छ तर शक्तिलाई चाहिँ इन्कार गर्ने हुन्छ। सो एउटा चाहिँ स्युडो भन्छ त्यसलाई इङ्ग्लिसमा। स्युडो भनेको चाहिँ नकली भनेको, एउटा नकली भक्ति छ, एउटा चाहिँ सकली भक्ति छ। सो नकली र सकली चाहिँ कसरी चिन्छौँ भन्दाखेरि चाहिँ नकली भक्तिमा एउटा मान्छे जिउँदै गर्दाखेरि चाहिँ त्यो मान्छे साह्रै खेदमा पर्दैन, त्यो मान्छे साह्रै कष्टमा पर्दैन। तर जब हामी सकली भक्तिलाई जिउँछौँ त्यति बेला चाहिँ हामी कष्टमा पर्छौँ, त्यति बेला चाहिँ हामी खेदमा पर्छौँ, त्यति बेला चाहिँ हामी निन्दामा पर्छौँ। जसरी पौलले भन्दैछ कि हामीले सिकाउँदै गरेको कुराहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ भुल वा अशुद्धताबाट है, त्यो चाहिँ रङ थिङ्सहरूबाट अनि एरर्सहरूबाट चाहिँ जन्मेको थिएन। सो उसले के भन्दै थियो, उसले भन्दै गरेको कुराहरू चाहिँ डेफिनेट थियो। उसले भन्दै गरेको कुरा चाहिँ उसलाई थाहा थियो उसले के भन्दै थियो भनिकन उसले त्यो प्रचार गर्दै गरेको कुरा। किनभने परमेश्वरको वचनमा हामीलाई के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ परमेश्वरको मन भएको कारणले गर्दाखेरि अब यदि हामी आत्माले डोर्याएका छौँ भने चाहिँ हरेक मानिसले चाहिँ आत्माले डोर्याएको मानिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ आत्मिकी रीतिले जाँच्दछ। आत्मिकी रीतिले जाँच्ने भएको कारणले गर्दाखेरि चाहिँ के भयो, उसले हरेक भन्दै गरेको कुरा चाहिँ स्पिरिचुअली डिसर्न थियो, आत्मिकी रूपमा त्यो कुराहरू चाहिँ जाँचिएको कुराहरू थियो, आत्मिकी रूपमा जाँचिएको कुरा थियो। सो पौलले के भनेको छ, पहिलो कोरिन्थीलाई तपाईँले हेर्नुभयो भने 2 अध्यायले एकैछिन तपाईँले मसँग खोल्नुहोस्। यो थिस्सलुनीकीमा तपाईँले एउटा बुकमार्क राखिराख्नुहोस् अनि एकैछिन तपाईँ पहिलो कोरिन्थी 2 अध्यायमा आउनुहोस्। त्यहाँ के भनेर लेखेको छ, पहिलो कोरिन्थी 2 अध्यायमा तपाईँले आएर हेर्नुभयो भने 13 अनि 14 अनि 15 पदमा यो कुरालाई उसले लेखेको छ। पहिलो कोरिन्थी 2 अध्यायको 13 देखि लिएर 15 पदलाई। सो यहाँ के भन्दैछ, अब जे कुरा पनि बोल्दछौ ती मानिसको ज्ञानले सिकाएका कुराहरूमा होइन तर आत्माले सिकाउनु भएको कुराहरूमा आत्मिक कुरा आत्मिकसँग तुलना गरेर बोल्छौ। अब शारीरिक मानिसले
परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती आत्मिक रीतिले जाँचिएका हुन्छन्। तर आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, औ त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र त्यसले उहाँलाई सिकाउन सक्छ। तर अब हामीसँग त ख्रीष्टको मन छ। सो यहाँ वचनले यसरी भन्दैछ, हेर्नुहोस् है, पौलले भन्दैछ कि हामी जुन जुन कुराहरू बोलिरहेका छौँ, हामीले बोल्दै गरेको कुराहरू चाहिँ त्यो चाहिँ शारीरिक कुराहरू होइन। हामीले भन्दै गरेको कुराहरू चाहिँ शारीरिक अथवा मानिसको ज्ञानले सिकाएका कुरा होइन। मानिसको ज्ञानले थुप्रो कुराहरू सिकाउँछ, तर हामीले बोल्दै गरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आत्माले सिकाउनु भएको कुराहरूमा। सो परमेश्वरको आत्माले सिकाउनु भएको कुरामा चाहिँ हामी बोल्दछौँ है। अनि आत्मिक कुरा आत्मिकसँगै तुलना गरेर बोल्दछौँ। सो आत्मिक कुराको तुलना चाहिँ कहिले पनि शारीरिकसँग हुँदैन। सो जुन चाहिँ व्यक्ति चाहिँ शारीरिक छ उसलाई त्यो आत्मिकी तुलनाहरू केही जस्तो पनि लाग्दैन। इनफ्याक्ट त्यो चाहिँ उसलाई मूर्खता जस्तो लाग्छ। वास्तवमा भनौँ नै हो भने उसलाई लाग्छ द्याट इज अ फुलिस आइडिया, त्यो चाहिँ मान्छेले बनाएका कुराहरू हो। तर यहाँ भन्दैछ हामी चाहिँ आत्माले सिकाएका कुराहरूमा बोल्दछौँ। सो आत्माले सिकाएको हरेक कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनबाट सुरु हुन्छ। परमेश्वरको वचनबाट यो कुरालाई नै हामी आत्मिक रूपमा नयाँ गरी जन्मिनु भन्ने कुरालाई हामीले थुप्रोपल्ट हाम्रो थुप्रो इन्टरप्रिटेसन्सहरू छ त्यसको। तर नि प्रभु यीशु ख्रीष्ट र निकोदेमसको तपाईँले कन्भर्सेसनलाई सुन्नु भने नि प्रभुले एकदमै गहकिलो कुरा भन्नुभएको छ। यो कुरालाई डिस्कस गरिरहेको छ हामीले हाम्रो डिभोसनको मेसेजेसहरूमा, अरू मेसेजेसहरूमा। तर फेरि एकपल्ट म तपाईँसँग यहाँ अलिकति डिस्कस गर्न चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् यूहन्नाको किताब 3 अध्याय। यूहन्नाको किताब 3 अध्यायलाई हेर्नुभयो भने यो वचनलाई मैले कति खेप पढेको मैले पनि बुझेको थिइनँ, राम्रोसँगले बुझेको थिइनँ रहेछु। तर प्रभुले यो दिनहरूमा त्यसलाई अझै गहिरो प्रकारले त्यसलाई बुझ्न दिइराख्नु भएको छ। यो कन्भर्सेसन चाहिँ बाइबलको भेरी इम्पोर्टेन्ट कन्भर्सेसन हो। अनि यहाँ चाहिँ यीशु ख्रीष्ट र निकोदेमस भन्ने व्यक्तिको गफ भइरहेको छ। यो निकोदेमस चाहिँ को थियो भन्दाखेरि चाहिँ ऊ आफैमा पनि एउटा शास्त्री थियो, ऊ आफैमा पनि एउटा धर्मगुरु थियो। अनि ऊ धर्मगुरु भएको कारणले गर्दाखेरि उसले धर्मशास्त्रसँग ऊ एकदमै राम्रोसँगले परिचय भएको थियो। यही 3 अध्यायको 10 पदमा उसलाई भनेको छ इजरायलको गुरु भनेकन उसलाई सम्बोधन गरेको छ प्रभु आफैले। तिमी इजरायलका गुरु हौ भनेर उसलाई सम्बोधन गरेको छ। सो यो निकोदेमसलाई एक दिन प्रभु कहाँ आयो अनि उसले भन्दैछ, त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए जो यहुदीहरूका एक शासक थिए। तिनले राति उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले पनि तपाईँले गर्नुभएका यी चिन्हहरू गर्न सक्दैनन्। यसुले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैनन्। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु आवश्यक छ भने तिमीलाई भनेकोमा अचम्म नमान। बतास जहाँ इच्छा गर्छ त्यहाँ बहन्छ। तिमी त्यसको आवाज सुन्छौ तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। सो यहाँ प्रभुले इजरायलको गुरुलाई सिकाउनु हुँदैछ। सो यो मान्छे चाहिँ त्यो गुरुमा पुग्ने ठाउँमा त ऊ त्यतिकै पुगेको होइन। ऊ त वर्षौँको अध्ययन, वर्षौँको धर्मशास्त्रलाई अध्ययन गर्नु पर्थ्यो
अनि त्यो अध्ययन गर्दा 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 उसको एउटा प्रमोसन हुँदा हुँदा उसले कति उसको सर्कलभित्र कति चेलालाई उसले खडा गर्थ्यो, त्यही हिसाबले उसको अनुभव अनि सँगसँगै उसले भनेका कुराहरू, उसले दिएको इन्टरप्रिटेसन्सहरू अनि सँगसँगै उसले बोलेको अगमबानीहरू पुरा हुँदाखेरि मात्रै त्यो गुरुको ओहदा पाउँथ्यो, त्यत्तिकै पाउँदैन थियो। सो यो मान्छे एकदमै धर्मशास्त्रसँग पोख्त मान्छे थियो, एकदमै बेसी परमेश्वरको धर्मशास्त्रको उसलाई ज्ञान थियो। तर यो मान्छेलाई प्रभुले भन्नुभयो कोही नयाँ गरिकन जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। पस्न सक्ने त कुरै छैन, अब त्यहाँ देख्नेको पनि कुरै छैन रहेछ। सो नयाँ गरी जन्मिनु, अन्त कसरी चाहिँ जन्मिनु त नयाँ गरी भन्दाखेरि चाहिँ उसले भन्दैछ अब म चाहिँ आमाको गर्भमा पस्नु। उसले चाहिँ त्यसलाई फिजिकल लेभल है शारीरिक हिसाबमा मात्रै उसले बुझ्यो। किन भन्दाखेरि अघि हामीले कोरिन्थीमा पढ्दै थियौँ कि अब शारीरिक मानिसको लागि चाहिँ आत्माको कुरा चाहिँ मूर्खता हुन्छ, तर आत्मिक मानिसले चाहिँ आत्मिकी रूपमा हरेक कुरालाई चाहिँ तुलना गर्न थाल्छ। परमेश्वरको जुन व्यवस्था छ त्यो चाहिँ शारीरिक होइन, त्यो चाहिँ आत्मिकी हो। इट इज अ स्पिरिचुअल ल। त्यो चाहिँ आत्मिकी व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ जब पनि हामी आत्मिकी हुन्छौँ त्यति बेला हामीले हरेक कुरालाई आत्मिकी रूपमा हेर्न सक्छौँ। यो मैले तपाईँलाई अस्ति पनि सेयर गर्दै थिएँ मैले हाम्रो फ्यामिली अल्टरको बारेमा। हामीले हाम्रो घरमा अहिले बुक अफ जेनेसिस पढ्दैछौँ, सक्नु आँट्यो, अब हामीले जेनेसिस सक्नु आँट्यो। अन्त हरेक बेलुकी चाहिँ हामी बसिकन जेनेसिसलाई डिस्कस गर्छौँ हरेक इभिनिङमा। सो जेनेसिसलाई एउटा च्याप्टरलाई पढ्यो अनि सबैजना घरमा जतिजना छ हामी बसिकन तिमीले के बुझ्यौ एक एकवटा पोइन्ट भन्नुपर्ने, अनि सबैजनाले आफ्नो आफ्नो पर्सपेक्टिभ्सहरू हामी ल्याउँछौँ। अनि कतिवटा च्याप्टर्समा हामी बुझ्दै बुझ्दैन कि त्यो वचनले के भनेको न, तर त्यहाँ हामीले एउटा कुरा सिक्दैछौँ कि हरेक बाइबलमा भएको एभ्री सिङ्गल वर्डले यीशु ख्रीष्टको टेस्टिमनी दिन्छ। अनि त्यो टेस्टिमनीलाई तपाईँले देख्न सिक्नुभयो भने चाहिँ तपाईँले बाइबललाई सजिलो बुझ्न थाल्छ। यीशु ख्रीष्टको गवाही हुन्छ। जस्तो तपाईँले एउटा च्याप्टरलाई पढ्नुभयो अनि त्यो च्याप्टरमा मानिलिनुहोस् मिश्र देशमा परेको अनिकाल अथवा कनान देशमा परेको अनिकाल या संसारमा भएको अनिकाललाई तपाईँले हेर्नुभयो भने त्यसलाई त्यसको मिनिङ नै बुझ्दैन। अब यो अनिकालसँग चाहिँ कसरी यीशु ख्रीष्टको सम्बन्ध छ हामी बुझ्दैनौँ, तर त्यहाँभित्र भएको यीशु ख्रीष्टको टेस्टिमनीलाई तपाईँले बुझ्नु भने नि धर्मशास्त्रलाई सजिलोसँगले बुझ्न सक्नुहुन्छ। अब उनीहरूले चाहिँ कसरी पढ्दै थियो उनीहरूको बाइबल भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ बाइबललाई चाहिँ एज अ हिस्ट्री पढ्दै थियो, एउटा इतिहासको रूपमा पढ्दै थियो। उनीहरूले चाहिँ घटेको घटनाको रूपमा पढिरहेको थियो, तर त्यहाँभित्र भएको यीशु ख्रीष्टको गवाहीलाई चाहिँ उनीहरूले देख्न सकेको थिएन। सो त्यस कारणले गर्दाखेरि निकोदेमसले बुझ्नै सकेन यीशु ख्रीष्टले भन्नुभएको कुरा के हो त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, म तिमीलाई एउटा साँचो कुरा भन्दैछु। अनि प्रभुले भन्नुभएको छ, यीशुले भन्नुभयो साँचो साँचो म तिमीलाई भन्दैछु। सो प्रभुले एकदमै स्ट्रेस गरेर भन्नुहुँदैछ है, सो द्याट तिमीले बुझ यो कुरा चाहिँ म तिमीलाई एकदमै ट्रुथफुल्ली भन्दैछु, एकदमै गहिराइमा भन्दैछु। रिमेम्बर यो कुरालाई बुझ। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ यदि कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। सो पानी र आत्माले भन्ने बित्तिकै त्यसको थुप्रो इन्टरप्रिटेसन हुन्छ। त्यसको सर्फेस लेभलको इन्टरप्रिटेसन चाहिँ के हो, पानीले ब्याप्टिजम देखाउँछ, आत्माले पवित्र आत्माको ब्याप्टिजम देखाउँछ। सो पानीको बप्तिस्मा र पवित्र आत्माको ब्याप्टिजम भएन भने चाहिँ स्वर्गको राज्यमा पस्न पाउँदैन। सो इन अ वे त्यो ठिकै हो, एक प्रकारले ठिकै हो। किनभने यीशु ख्रीष्ट जब पानीको बप्तिस्माबाट निस्कनु भयो बाहिर, बाइबलले भन्छ स्वर्गहरू उहाँको निम्ति खोलियो। स्वर्ग होइन, हेभन्स वर ओपन भनेको छ इङ्ग्लिसमा चाहिँ। नेपालीमा चाहिँ स्वर्ग खोलियो मात्रै लेखेको छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ त्यसलाई स्वर्गहरू खोल्यो भनेको छ। सो एक प्रकारले त्यो इन्टरप्रिटेसन सही हो, तर त्यो इन्टरप्रिटेसनको चाहिँ अझै डेप्थ पनि हुन्छ। सो परमेश्वरसँगको हिँडाइमा चाहिँ गोलीगाँठाको गहिराई पनि छ, तर घुँडासम्मको पनि छ, तर कम्बरसम्मको पनि छ, अनि चुर्लुममै डुब्ने पनि छ। हरेक वचनको चाहिँ त्यस्तै नै इन्टरप्रिटेसन हुन्छ। सो एउटा इन्टरप्रिटेसन चाहिँ त्यो हो भने चाहिँ अर्को इन्टरप्रिटेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अब पानी र आत्माद्वारा है जन्मेन भन्दाखेरि पानी चाहिँ के हो, वाट इज दिस वाटर। किनभने बादमा गएर तपाईँले इफिसीको किताब 5 अध्यायको 25 पदमा पढ्नुभयो भने उहाँले चाहिँ आफ्नो दुलहीलाई चाहिँ वचन र पानीले धुनुभयो भनेको छ। फेरि अब त्यो चाहिँ कुन चाहिँ पानी हो, फेरि यर्दन नदीको पानी भनेको हो कि
बेतेस्दाको कुवाको पानी भनेको हो कि सिलोआमको पोखरीको पानी भनेको हो कि के हो है। हामीले बुझेनौँ भने चाहिँ हामी के हुन्छौँ, त्यसलाई नै रिलिजन बनाइदिन्छ फेरि है। यो चाहिँ एकदम सिलोआमबाट ल्याएको पानी भने हामी पुरा इज्जतसँगले पक्रिँदाखेरि पनि 2 हात यसरी टाउको माथि उचालेर पक्रिन्छ है। हाम्रो बुझेनौँ भने हाम्रो अन्डरस्ट्यान्डिङ त्यस्तै हुन्छ। सुन्नुहोस् है, तर त्यो पानी भनेको चाहिँ इट इज द वाटर अफ लाइफ, जीवनको पानी भनेको, जीवनको पानी। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यूहन्नाको किताब 7 अध्यायको 38 पदमा भन्नुभयो। प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ, यूहन्नाको 7 अध्यायको 38 पदमा तपाईँले मसँग हेर्नुहोस्। यूहन्नामै छौँ अहिले, मैले यो कुरालाई सेयर गर्दै थिएँ अगाडि पनि, तर भए पनि हेर्नुहोस् तपाईँले हेरिसक्नु भएको छैन भने फेरि हेर्नुहोस्। यहाँ भनेको छ, जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जीवनको पानीहरू बगी निस्कनेछ। सो प्रभुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार चाहिँ उसको अन्तस्करणबाट जीवनको पानी निस्किन्छ। धर्मशास्त्रले कहाँ भनेको छ भन्दाखेरि चाहिँ तपाईँले भजन सङ्ग्रह 18 अध्यायमा पढ्नुहुन्छ यो कुरालाई। 18 अध्यायको 4 पदमा, यशाया 12 को 3 पदमा पढ्नुहुन्छ, इजिकेल 47 अध्यायमा पढ्नुहुन्छ। सो 3 ठाउँमा मेन्सन गरेको छ, त्यो वाटर अफ लाइफ, जीवनको पानीको कुरालाई उल्लेख गरेको छ। सो धर्मशास्त्रले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै उसको अन्तस्करणबाट चाहिँ जीवनको पानी निस्किन्छ। सो निकोदेमसले चाहिँ बुझ्न सकेन कि त्यो पानी चाहिँ जीवनको पानीको कुरा गर्नुभएको हो। त्यो पानी चाहिँ विश्वासद्वारा, जब प्रभुलाई हामी विश्वास गर्छौँ, त्यो पानी चाहिँ हाम्रो जीवनमा सुरु हुन्छ। सो एउटा चाहिँ पानीद्वारा जन्मिनु भनेको। दोस्रो चाहिँ उहाँले के भन्नुभयो, आत्माद्वारा जन्मिनु। अब पानीद्वारा जन्मिनु त्यो विश्वासद्वारा मेरो अन्तस्करणबाट फुटेर निस्किने जीवनको पानी हो भने चाहिँ फेरि यो आत्मा भनेको चाहिँ के हो त? आत्मा भनेको चाहिँ यही यूहन्नाको किताब 6 अध्यायको 63 पदलाई हेर्नुहोस् तपाईँले। यूहन्ना 6 अध्यायको 63 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ? यूहन्नाको किताब 6 अध्यायको 63 पद तपाईँहरू सबैजनाले खोल्नुहोस् ल। यहाँ यसरी लेखेको छ, म पढिदिन्छु तपाईँको लागि, तर तपाईँले पनि हेर्नुहोस्। 63, 6 को 63, 6 को 63। सो यहाँ के भनेको छ, बिउताउने आत्मा हुन्, देहले केही फाइदा दिँदैन। ती कुरा जो मैले तिमीहरूसित गरेको छु आत्मा र जीवन हुन्। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, कोही आत्मा र पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यलाई देख्दैन भन्नुको मतलब चाहिँ के हो, यदि तपाईँ र मैले परमेश्वरको राज्यलाई देख्नु हो भने चाहिँ वी हेभ टु बी बर्थ आउट अफ द वर्ल्ड है। हामी चाहिँ वचनद्वारा जन्मिएको हुनुपर्छ, किनभने वचनको जुन चाहिँ सिड छ त्यो चाहिँ अविनाशी सिड हो, इम्पेरिसेबल सिड हो, कहिले पनि नाश नहुने सिड हो है। घाँस ओइलाइहाल्छ, फुल पनि के हुन्छ, सुकिहाल्छ, तर परमप्रभुको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। यशायाको किताब 40 अध्यायको 9 अनि 10 पदलाई पढ्यो भने त्यो कुरा बताएको छ, द वर्ड अफ गड स्ट्यान्ड्स फर एभर, किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि नाश नहुने अविनाशी के हो, त्यो चाहिँ एउटा सिड हो। सो याकुबको किताबलाई हामीले पढ्दै गर्दाखेरि हामीले त्यो कुरालाई भेटाउँछौँ कि त्यो चाहिँ परमेश्वरको वचन जो चाहिँ माथिबाट आउने असल दान हो, त्यो चाहिँ एउटा यस्तो इम्पेरिसेबल सिड भनेको छ पहिलो पत्रुसले, कहिले पनि नाश नहुने वीर्य है बताएको छ। सो परमेश्वरको वचनले हामीलाई बताउँछ कि परमेश्वरको वचन चाहिँ त्यो कहिले पनि नाश नहुने सिड हो, इटर्नल सिड हो। सो तपाईँ र म चाहिँ त्यो अनन्तको त्यो इटर्नल सिडद्वारा हामी जन्मिन्छौँ, त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो हाम्रो लागि। द्याट इज द प्रमिस अफ गड फर अस। सो यहाँ के भन्दैछ, त्यो कुरालाई निकोदेमसले बुझ्न सकेन। हेर्नुहोस्, जब हामीले परमेश्वरको वचनलाई सिक्दैछौँ नि, वास्तवमा हामी चाहिँ अविनाशी वचनबाट हामीले जीवन पाएको हुनुपर्छ। हामीले यदि अविनाशी वचनको जीवन पाएका छैनौँ भने चाहिँ नि के हुन्छ, हामी अरू कुराहरूले हामीलाई अल्मलाउँछौँ। तपाईँले प्रभुलाई किन ग्रहण गर्नुभएको, किन विश्वास गरेको भन्दाखेरि कतिजनाले भन्छ, ओ मलाई फलानुले भन्यो नि राम्रो छ अरे, कतिले भन्छ मलाई राम्रो लाग्यो नि, कतिले भन्छ मरौ परौमा साह्रो सजिलो रहेछ यो धर्म चाहिँ, बेसी के गर्नु पर्दैन रहेछ
बेसी बार्नु पनि नपर्ने, बेसी दान दक्षिणा पनि दिनु नपर्ने, सजिलो रहेछ है, एकदमै राम्रो रहेछ। मर्दा पनि सजिलो रहेछ, पर्दाखेरि पनि सजिलो रहेछ है। कतिजनाको लागि त्यति मात्रै हो। किन चाहिँ त्यो भन्दैछ? वाइ आर पिपल थिङ्किङ लाइक द्याट भन्दाखेरि चाहिँ किनभने उनीहरू वचनबाट जन्मेकै छैन। हेर्नुहोस्, वी हेभ टु बी बर्थ आउट अफ द वर्ड। अन्त प्रभु यीशु ख्रीष्टलाई सबैजनाले छोडेर जाँदै थिए। यूहन्नाको किताब 6 अध्यायमा जब प्रभुले सत्य कुरालाई बोल्नुभयो, त्यति बेला सबैजनाले प्रभु यीशु ख्रीष्टलाई छोड्दै गयो। धेरैजना चाहिँ यूहन्नाको किताब 6 अध्यायको 60 पदमा चाहिँ मान्छेहरूले भनेको छ कि ओहो यो मान्छेको कुरा चाहिँ कठोर छ है। यो सुनेपछि धेरैजनाले के भन्यो, यो मान्छेको कुरा कठोर छ, कसले चाहिँ यो कुरालाई सहन सक्छ। अनि 66 पदमा के भएको छ, यो धेरैजना मान्छेले उहाँसँग हिँड्न छोड्यो भनेको छ। यूहन्नाको किताब 6 अध्यायको 66 पदमा यसरी लेखेको छ, यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे, उहाँसँग फेरि हिँडुल गरेनन्। अब 67 र 68 हेर्नुहोस्। यसकारण येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि गइहाल्ने इच्छा गर्छौ? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका कुराहरू त तपाईँसँग छ। सो इटर्नल वर्ड अफ इटर्नल लाइफ, हेर्नुहोस् है, अनन्त जीवनको वचन चाहिँ कोसँग छ? यीशु ख्रीष्टसँग छ। सो तपाईँ र म चाहिँ त्यो अनन्त जीवनको वचनद्वारा जन्मिनु हामीलाई आवश्यक छ। इट इज इम्पोर्टेन्ट फर अस। यदि हामी वचनद्वारा जन्मेका छैनौँ भने चाहिँ हामी अरू कुराहरूद्वारा हामी विश्वासमा आएको हुन्छ। हो, हाम्रो सुरु केही कुराले हुनसक्छ है, घरमा परिवारमा कसैको रोग जाति भयो, त्यो एउटा कारक हुनसक्छ, तर त्यो त एउटा स्पार्क मात्रै हो, त्यो त एउटा सानो चिङ्गारी मात्रै हो। तर वचनले भन्छ विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको ख्रीष्टको वचनबाट आउनुपर्छ। यदि त्यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आएको छैन, तर हो हरेमा यस्तो हुन्छ, हरे त्यस्तो हुन्छ, हरे है, कतिजना मान्छे चाहिँ त्यो रोटी खानु मात्रै आएको थियो प्रभु यीशु ख्रीष्टको सेवकाईमा, अनि रोटी खुवाउँदै गर्दाखेरि उनीहरूले यीशु ख्रीष्टलाई राजा बनाउन चाहन्थे। अनि भोलिपल्ट आएर फेरि के भन्थे, इन्डाइरेक्टली रोटी खाऊ डाइरेक्ट भन्नु नसकेर अर्को चिन्ह चाहिँ के देखाउनु हुने? किनभने अब मोसाले त हामीलाई उजाड स्थानमा मन्ना दियो, मन्नाको बादमा फेरि के आएको थियो भन्नुहोस् त? बटै आएको थियो नि त, रोटी आएको थिएन, मासु पनि आएको थियो। सो के भयो, अब भोलिको दिन त मेन्यू चेन्ज हुन्छ कि भन्ने सायद उनीहरूले आशा गरिरहेको थियो। अनि प्रभुले भन्नुभयो, हेर तिमीहरू नाश हुने कुराको लागि काम नगर है, तर तिमीहरू त्यो कुराको लागि काम गर जो चाहिँ मेरो पिताले दिनुहुन्छ, अनन्तसम्म रहिरहने कुरालाई। अनि उनीहरूले भने के गर्नुपर्छ त्यस्तो भए? त्यो गर्नुको लागि चाहिँ सधैँभरि स्वर्गबाट रोटी झरिरहनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रभुले भन्नुभयो, जसलाई उहाँले पठाउनु भयो अर्थात् यीशु ख्रीष्टलाई तिमीले विश्वास गर। त्यही नै हो, त्यही नै हो नाश नहुने कुराको लागि काम गर्नु भन्ने कुरालाई। कतिपल्ट हामी प्रभुलाई विश्वास गरेर पनि हामी वचनद्वारा जन्मेका हुँदैनौँ है। नामको हिसाबले हामी क्रिस्चियन नै भन्छौँ है। कहिले ब्याप्टिजम लिएको भन्दाखेरि हामीलाई एकदम त्यो डेट पनि थाहा हुन्छ, एकदमै डेट पनि थाहा हुन्छ। कसैलाई त एकदमै सपनामा डेट सोध्यो भने पनि याद हुन्छ, त्यो ठुलो वरदान हो उनीहरूलाई। मलाई चाहिँ डेट पटक्कै थाहा हुँदैन। सो त्यो वरदानको लागि म पनि प्रार्थना गरिरहेको छु, प्रभु मेरो मेमोरीमा त्यो बसोस् भनिकन। तर कतिजनाकोमा राम्रो छ। सुन्नुहोस् है, त्यो डेट्स है, यो दिन मलाई ब्याप्टिजम दिएको, फलानु पास्टरले दिएको, फलानु दिन यस्तो भएको थियो, त्यस्तो त्यस्तो टक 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 भन्न सक्छ। तर नि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि एउटा व्यक्ति वचनद्वारा जन्मेको छैन भने त्यो मान्छेले चाहिँ परमेश्वरको राज्यलाई देख्नु पनि पाउँदैन। त्यसै कारणले गर्दाखेरि त प्रभुले भन्नुभयो, यदि तिमीले मेरो वचनलाई पालन गर्छौ भने चाहिँ तिमीहरू मेरो चेलाहरू हौ भन्नुभयो। तिमीहरू मेरो चेला चाहिँ त्यति बेला हो जब तिमीले मेरो वचनलाई पालन गर्छौ। हामी प्रभुको चेला चाहिँ त्यति बेला हुँदो रहेछौँ जब हामी उहाँको वचनलाई पालन गर्छौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो वचन तिमीहरूमा रहन्छ। अनि परमेश्वरको वचन पहिलो यूहन्ना 2 अध्यायको 6-7 पदमा के 5 पदमा भनेको छ, उहाँको प्रेम चाहिँ यही हो कि उहाँको आज्ञालाई हामी पालन गर्छौँ। उहाँको आज्ञा पालन गर्नु नै प्रेम हो भनेको दोस्रो यूहन्ना 6 पदमा भनेको छ। सो एभ्री टाइम प्रेम भनेको चाहिँ के हो, लभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु, परमेश्वरको वचनलाई पालन गर्नु। सो पौलले अघि थिस्सलुनिकेको मण्डलीलाई के भन्दैछ भने चाहिँ हाम्रो अर्थी र उपदेश चाहिँ भुल वा
अशुद्धताबाट आएको होइन। सो परमेश्वरको पूर्ण वचनलाई, कम्प्लिट वचनलाई हामीले पालन गर्नुपर्छ। अब प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 16 अध्यायमा चेलाहरूसँग उहाँ बात मार्दै हुनुहुन्थ्यो। अनि बात मार्दै गर्दाखेरि जब प्रभुले अब म चाहिँ स्वर्ग जाने बेला भयो भन्दाखेरि चाहिँ अब यसरी मारिन्छु, म स्वर्गारोहण हुन्छु भन्दाखेरि चेलाहरूलाई इन्सिक्योरिटी भयो, डर भयो। किन भन्नुहोस् त, जुन चाहिँ मान्छेको लागि चाहिँ उनीहरूले आफ्नो जाल पनि छोडेको हो, जुन चाहिँ मान्छेको लागि उनीहरूले आफ्नो चाल पनि छोडेको, जाल पनि छोडेको है, पाल पनि छोडेको, सबै छोडिसकेको थियो। चाल, जाल, पाल सबै छोडेको थियो। अब त्यो मान्छेले चाहिँ के भन्दैछ, अब केटा हो म चाहिँ जान्छु भन्दैछ। केटाहरूलाई त कता न कता बनाएर सबैलाई ल्यायो, चेला बनायो। अब गुरुले के भन्दैछ, म त जान्छु भन्दैछ। अन्त त्यो भन्दाखेरि चाहिँ कुन चाहिँ चेला चाहिँ खुसी हुन्छ? खुसी नै भएन, उनीहरू दुखित भए। तर प्रभुले भन्नुभयो म जान्छु भनेको कारणले गर्दाखेरि तिमीहरू दुखित भइरहेको छौ। वास्तवमा नि म जानु असल छ, किनभने म गयो भने अर्को शान्तिदाता आउनुहुन्छ जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा, किनभने मैले भन्नुपर्ने तिमीहरूसँग थुप्रै कुराहरू छ नि, तर तिमीहरूले अहिले त्यसलाई ग्रहण नै गर्न सक्दैनौ। पवित्र आत्मा आउनु भएको उद्देश्य नै हाम्रो लागि चाहिँ के हो भन्नुहोस् त, उहाँले चाहिँ हामीलाई सम्पूर्ण कम्प्लिट ट्रुथमा, पूर्ण सत्यतामा लान चाहनुहुन्छ। आज कतिजना मानिसहरू छन् यो संसारमा जसहरूले चाहिँ मान्छेलाई अधुरो सत्यतामा राखिरहेको छ। हाफ ट्रुथ भनेको डरलाग्दो कुरा हो, यति साह्रो डरलाग्दो कुरा हो। आज बिहान हामीले यो कुरालाई डिस्कस गर्दै थियौँ हाम्रो घरमा। म तपाईँलाई पनि यो वचन सेयर गर्न चाहन्छु। मत्तीको किताब 5 अध्यायको 17 लिएर 19 पदमा त्यसको शिक्षकहरू नै छ, त्यसको शिक्षकहरू पनि हुन्छ भनेर प्रभु यीशु ख्रीष्टले मेन्सन गर्नुभएको छ। यो शब्दलाई अब हामीले पढिरहेको हो, ध्यान दिएर पढ्यो भने मात्रै बुझ्छौँ। सो मत्तीको किताब 5 अध्यायको 17 लिएर 19 पद तपाईँहरूले हेर्नुहोस् एकैछिन मसँग। हामीले यो खण्डलाई त कति खेप पढेका छौँ, तर यहाँभित्र भएको एउटा शब्दलाई म टिप्न चाहन्छु आज। यहाँ के भनेर लेखेको छ भने, प्रभु यीशु ख्रीष्टले भन्नुभयो व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको छु भन्ने नसम्झ। म ती रद्द गर्न होइन तर पुरा गर्न आए। किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जान्दैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला। यो लाइनलाई हेर्नुहोस् है, यो लाइनलाई पढ्दैछु म। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला। आज संसारमा नि यस्तो किसिमका मानिसहरू छन् जसले व्यवस्थाको सानो सानो कुराहरूलाई भङ्ग गरिरहेको छन् र अरूहरूलाई पनि भन्दैछ ओके गर्दा हुन्छ, त्यो आज्ञालाई भङ्ग गर्दा केही पनि हुँदैन, मर्दैन, नाश हुँदैन। साँच्चै नै एक हिसाबले हेर्नु भने त्यो आज्ञा भङ्ग गर्नेहरू नाश हुँदैन। एक हिसाबले हेर्नु भने ती आज्ञा भङ्ग गर्नेहरू विनाशमा पुग्दैन। सुन्नुहोस् है, उनीहरू सकिन्छ भनेको छैन, उनीहरू नाश हुन्छ भनेको छैन। तर बाइबलले भन्दैछ त्यस्ता मान्छेहरू पनि हुन्छन्। सो त्यस्ता मान्छेले चाहिँ के गर्छ भने हामीलाई यस्तो सिकाउँछ कि ओके तिमीले यो आज्ञालाई भङ्ग गर्दा हुन्छ। यो चाहिँ नि खासमा त्यो समयको मान्छेलाई भनेको हो कि त्यस कारणले गर्दाखेरि तिमीले यो गर्दा हुन्छ। खासमा अब सानो आज्ञा हो नि। म उदाहरणको लागि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। परमेश्वरको वचनमा हामीलाई बताएको छ स्त्रीहरूले शिर ढाक्नु, पुरुषहरूले शिर नढाक्नु। सिम्पल उदाहरण। सो त्यो चाहिँ सानो आज्ञाभित्र आयो, लिस्ट कमान्डमेन्टभित्र आयो। सो कतिजनाले के भन्छ नढाक्दा पनि हुन्छ, केही हुँदैन है, नढाक्दा पनि हुन्छ, तिमीले शिर, पुरुषले शिर ढाक्दा पनि हुन्छ, स्त्रीले नढाक्दा पनि हुन्छ। लिस्ट कमान्डमेन्टमा आयो त्यो। सो हाम्रो वी हेभ चोइस टु ओबे द्याट। हाम्रोमा चुनाव छ अनि हामीले त्यो चुनावलाई गर्न सक्छौँ या गर्न सक्दैनौँ। तर वास्तवमा हामीले जब सानोभन्दा सानो कुरालाई पनि मान्छौँ, सानोभन्दा सानो कुरालाई पनि मान्छौँ, परमेश्वरको राज्य चाहिँ जहिले पनि
सानो कुराको विश्वास योग्यतादेखि सुरु हुन्छ। एक दिन प्रभु यीशु ख्रीष्टलाई एउटा मान्छेले आएर के सोध्यो भन्दाखेरि चाहिँ ल व्यवस्थाको सबैभन्दा ठुलो कमान्डमेन्ट कुन चाहिँ हो? सबैजनालाई ठुलो चाहिँ गर्नु चाहन्छ है, तर प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुभयो? लुकाको किताब 16 अध्यायमा हेर्नुहोस् तपाईँले मसँग, 16 अध्यायको सायद 10 पदतिर भन्नुभएको छ। यो एउटा ल हो, दिस इज अ स्पिरिचुअल ल, यो आत्मिकी एउटा व्यवस्था हो। यो आत्मिकी व्यवस्थाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 16 अध्यायको 10 पद हेर्नुहोस्, लुका 16 को 10। सबैले खोल्नुहोस् ल, कृपया सबैले खोल्नुहोस् यो वचन अनि हेर्नुहोस् यो वचनले हामीलाई के भन्दैछ आज। लुकाको किताब 16 अध्यायको 10 पदले भन्छ, जो थोरै कुरामा विश्वासी हुन्छ त्यो धेरैमा पनि विश्वासी हुन्छ, और जो सानो कुरामा अविश्वासी हुन्छ धेरैमा पनि अविश्वासी हुन्छ। हेर्नुहोस् है, यसो व्यवस्थाको सानो कुरालाई जसले भङ्ग गर्छ अरूलाई पनि गर्नु सिकाउँछ कतिजनाले। अब हेर्नुहोस्, म आज एज अ लिडर मैले व्यवस्थाको सानो कुरालाई भङ्ग गरेँ, आज मैले भङ्ग गरेँ, तपाईँलाई पनि भन्छु ओके इट्स अल राइट, तपाईँले भङ्ग गर्दा केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। मैले मुखले त भनिनँ तर व्यवहारले भने, व्यवहारले मानिलिनुहोस्। अहिले म यहाँ चाहिँ तपाईँको अगाडि टोपी लगाइकन बोलेँ, आज मलाई टाउको दुखिरहेको छ, बिसन्चो भइरहेको छ, तर अब तपाईँहरूले बुझ्छ है, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले सबै बुझ्नुहुन्छ, म टोपी लगाएर बोल्छु। अन्त मैले त भनिनँ नि तपाईँलाई टोपी लगाएर बोल्नु भनेर, तर तपाईँले मलाई हेर्नुहुन्छ अनि भन्नुहुन्छ अरे एउटा लिडरले बोल्दो रहेछ, केही पनि हुँदैन, यो मान्छे राम्रै मान्छे हो, उसको क्रेडिबिलिटी छ, सो त्यो फेस भ्याल्युमा लिन्छौँ। सो कोही कोही बेला नि हाम्रो एक्सन्सहरू त्यस्तो हुन्छ, त्यो सही एक्सन होइन वास्तवमा। बाइबलमा भनेको छ कि बगालको उदाहरण हो, लिड बाई इक्जाम्पल। सो मैले चाहिँ परमेश्वरको सानो वचनलाई पालन गरेँ नि, त्यसले मेरो जीवनमा आशिष ल्याउँछ, आशिष ल्याउँछ। म आज कोहीसँग बात मार्दै थिएँ, राम्रो कुरा भयो, राम्रो कुरा हुँदाखेरि चाहिँ यो मतलब सेवकाईको कुरा भइरहेको थियो। कतिजनाले चाहिँ तपाईँहरूको सेवकाई किन मन पराउँदैन भन्दाखेरि चाहिँ किनभने तपाईँहरूले गर्दै गरेको सेवकाईमा चाहिँ मान्छेहरूको एकदम बेसी सो अफ छ, एकदम बेसी नक्कल झक्कल छ, एकदमै बेसी यस्तो प्रकारले सेवकाई गरिरहेको छ है, मलाई भन्दै थिएँ कसैले। अनि मैले उहाँलाई एक्सप्लेन गर्दै थिएँ, मैले कसैको ओर त लिएको होइन, तर हामीसँग सेवकाई गर्ने थुप्रोजना मान्छेहरू चाहिँ टुटेको फुटेको भत्किएको ब्याकग्राउन्डबाट आएका मान्छेहरू हुन्। त उनीहरू अहिले बनिँदै गर्दाखेरि मैले उसँग एकैचोटि ग्रेट डिमान्ड गरेँ भने सायद त्यो डिमान्डले गर्दाखेरि उसलाई परिवर्तन हुनु टाइम लाग्छ होला। प्रभु यीशु ख्रीष्ट पनि पहिला जक्कैको घरमा जाइदिनु भयो, त्यहाँदेखि चाहिँ के भयो, जक्कैको घरभित्र प्रभु जानुभएपछि जक्कैको भित्र कायलता आयो, अनि कायलताले के भयो, जक्कैले सबै कुरालाई उसले रिस्टोर गर्यो। सो हामी कोही कोही बेला हामी ग्रेट डिमान्ड्सहरू माग्न सक्दैनौँ, तर परिपक्व हुँदै जाँदाखेरि चाहिँ हामी त्यो कुराहरूलाई बताउँदै जान्छौँ, त्यो कुराहरूलाई हामी सिकाउँदै जान्छौँ, अनि त्यो सिक्दै जाँदाखेरि चाहिँ के हुन्छ, उनीहरूको जीवनमा ब्रेक थ्रु आउँछ। सो त्यस कारणले गर्दाखेरि हामी अर्नेस्टली पर्खिरहेको छौँ, हामी इमान्दारीसँग ती व्यक्तिहरूलाई पर्खिरहेको छौँ जसको जीवनमा एक दिन त्यो काम हुन्छ भन्ने खण्ड। सो अहिले चाहिँ हामीले ख्रीष्टको धीरजलाई देखाउँदैछौँ, ख्रीष्टको प्रेमलाई प्रदर्शन गर्दैछौँ। तर अब वचन अनुसार हो भने चाहिँ लिस्ट कमान्डमेन्ट पनि छ नि त। अनि यहाँ चाहिँ यस्तो किसिमको एउटा क्याटेगोरी छ अरे, मान्छेहरू छ अरे, जसले चाहिँ परमेश्वरको सानो आज्ञालाई पनि भङ्ग गर्छ, अरूलाई पनि गर्न सिकाउँछ। तर जहिले पनि नि सानो आज्ञालाई पालन गर्नुदेखि मात्रै हामी ठुलो आज्ञालाई पालन गर्ने ठाउँमा पुग्छौँ। अब यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले लुकाको किताब 16 अध्यायको 10 पदमा भेरी क्लियरली एकदमै सफासँगले भन्नुभयो कि जो चाहिँ सानो कुरामा अविश्वासी हुन्छ त्यो चाहिँ धेरैमा पनि अविश्वासी हुन्छ। सो प्रभुले तपाईँ र मलाई हेरिराख्नु भएको छ है, तपाईँ र मलाई हेरिराख्नु भएको छ, हाम्रो विश्वस्तताको जाँच भइरहेको छ। हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यो, हामीले उद्धार पायौँ, त्यो एउटा विश्वास थियो, विश्वासको सुरुवात थियो भने चाहिँ अब विश्वासको परिपक्वता चाहिँ विश्वस्ततामा परिणत हुन्छ। सुन्नुहोस् है, फेथफुलनेसमा एउटा चाहिँ फेथ हो। अनि म अरू बेला पनि तपाईँहरूलाई सिकाउँछु यो कुरालाई, विश्वास चाहिँ शैतानकोमा पनि छ, अनि त्यो चाहिँ डरले काँप्छ, तर त्यसकोमा विश्वास योग्यता चाहिँ छैन, फेथफुलनेस चाहिँ छैन।
तर हाम्रोमा चाहिँ विश्वास छ अनि हामीसँग चाहिँ विश्वास योग्यता पनि छ। विश्वास योग्यता पनि छ। सो विश्वास र विश्वास योग्यताको भिन्नता चाहिँ त्यो हो। सो प्रभुले चाहिँ हामीलाई सानो कुरामा विश्वास योग्य भएको चाहनुहुन्छ। सो एज अ लिडर आज मैले तपाईँलाई चाहिँ म तपाईँलाई भन्छु कि ओके यो आज्ञालाई भङ्ग गर्दा केही पनि हुँदैन, शब्दले त भनिनँ, व्यवहारले भन्यो भने चाहिँ के हुँदो रहेछ त्यसको कन्सिक्वेन्सेस भन्दाखेरि चाहिँ स्वर्गको राज्यमा चाहिँ त्यो मान्छे सबैभन्दाखेरि सानो कहलाइन्छ। किन भन्नुहोस् त? किनभने लिस्ट अफ द कमान्डमेन्टमा ऊ फेथफुल भएन, सानो आज्ञामा फेथफुल नै भएन। सानो आज्ञामा आज हामीले जब डाइटरी लको कुरा गर्दैछौँ, त्यो मैले भनेको होइन नि, त्यो मैले भनेको होइन, वचनमा लेखेको कुरा पढेर सुनाइदिएको हो। जस्तो अहिले मैले यो शिर ढाक्ने र नढाक्ने कुरा गरेँ, यो मैले भनेको होइन, यो मेरो आइडिया होइन, यो परमेश्वरको वचनमा लेखेको कुरा हो। यो सानो आज्ञा हो नि त। त्यो सानो आज्ञालाई मैले मानिदिँदाखेरि त त्यो सानो आज्ञाले चाहिँ मेरो जीवनमा आशिषलाई ल्याउँछ नि त। तर त्यो सानो आज्ञाको आशिषलाई चाहिँ अहिले यो पृथ्वीमा देख्दैन। त कतिजना मान्छेले के भन्छ, वाट इफ मैले डाइटरी ललाई ब्रेक गरेँ भने के म मर्छु? मलाई अस्ति कसैले सोध्दै थिए के म मर्छु त? त्यसो भए मर्नुहुन्न तपाईँ, किनभने बाइबलमा दुई किसिमको पाप छ भनेको छ। एउटा मृत्युसम्म पुर्याउने पाप छ, अर्को मृत्युसम्म नपुर्याउने पाप छ। तर मृत्युसम्म नपुर्याउने पापले चाहिँ के गर्छ त? पहिलो यूहन्ना 5 अध्यायमा लेखेको छ त्यो कुरालाई। 5 अध्यायको तपाईँले पहिलो यूहन्ना 5 अध्यायको एकपल्ट पढ्छु ल, कहाँ लेखेको छ भने नि 16-17 लेखेको छ। त्यहाँ के भन्ने लेखेको छ भने दुई किसिमको पाप छ, एउटा मृत्युसम्म पुर्याउने, अर्को मृत्युसम्म नपुर्याउने छ। 16मा रहेछ, यदि कसैले आफ्नो भाइलाई पाप गरेको देख्छ तर यस्तो पाप जसको फल मृत्यु त होइन, त्यसको निम्ति प्रार्थना गर्नेछ र परमेश्वरले त्यसलाई जीवन दिनुहुनेछ। सो हामी देख्छौँ नि कतिवटा कुरा, कतिवटा समस्यालाई हामी देखिरहेको छौँ एन्ड वी आर प्रेइङ, हामी प्रार्थना गर्दैछौँ, हामीले सम्झाएको, हामीले भनेको यसो गर्नु हुँदैन भाइ, यसो गर्नु हुँदैन बहिनी भनेर, तर अब उसले मानेकै छैन। सो मेरो काम चाहिँ म प्रार्थना गर्नु हो। सो म गएर चाहिँ उसको त्यो कुरामा म हस्तक्षेप गर्न सक्दिनँ, बट आई क्यान प्रे। अनि मैले देखेको छु कि प्रार्थनाले डाँडाहरू हट्छ। सो हामी क्रिटिकल नभएर चाहिँ, हामी त्यो कुरालाई लिकन निन्दनीय नभएर चाहिँ हामीले प्रार्थना गरिदिने काम गर्न सक्छौँ। म तपाईँहरूलाई एन्करेज गर्छु। हामीले नि कतिवटा देख्छौँ नि कमजोरी देखिरहेका छौँ, यो नगर भनेर भनेको पनि हो, तर भए पनि उसले गरिरहेको छ भने चाहिँ अब मेरोमा रहेको चाहिँ प्रार्थना गर्ने मात्रै हो। सो यहाँ भन्दैछ कसैले देख्छ भने यस्तो पाप जसको फल मृत्यु त होइन, उसले प्रार्थना गर्नेछ र परमेश्वरले उसलाई जीवन दिनुहुनेछ। अर्थात् तिनीहरू जसले मृत्युको पाप गरेको छैन, मृत्युसम्मको पाप पनि हुन्छ, यसको विषयमा त कसैले बिन्ती गरोस् भनी म भन्दिनँ, तर मृत्युसम्मको पाप पनि छ नि त एउटा। सो अहिले चाहिँ हामीले त्यो मृत्युसम्मको पापको कुराहरूलाई डिल गर्दैछौँ। परमेश्वरको ललाई नमान्दाखेरि के हुन्छ, परमेश्वरको धार्मिक व्यवस्थालाई नमान्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ वी आर ओपनिङ डोर्स, हामीले ढोकाहरू खोलिरहेको छौँ मृत्युसम्मको पापको कुराहरूलाई। हेर्नुहोस् है, हामीले लास्ट 40 डेजको त्यो फिस्ट जुन चाहिँ ट्याबर्नेकल विथ द लर्डको टाइममा हामीले के सिकिरहेका थियौँ भन्दाखेरि हामीले सिन्क्रिटिजम सिकिरहेको थियौँ। सो त्योभन्दा अगाडि सिन्क्रिटिजमलाई त हामीले हाम्रो लाइफस्टाइल बनाएको थियौँ, हाम्रो इसाई जीवनशैली बनाएका थियौँ। तर जबदेखि हामी सत्यतासँग परिचय हुन थाल्यौँ, वचनले सत्यतालाई देखाउन थाल्यो, त्यहाँदेखि चाहिँ त्यसलाई हामीले प्रचार गर्न थाल्यौँ। यो चाहिँ गर्नु हुँदैन रहेछ, यो चाहिँ गलत रहेछ, हामीले परमेश्वरको वचनमा थप्नु हुँदैन रहेछ। अब यो सत्यतालाई तपाईँले थाहा पाउनु भयो नि, त्यो सत्यतालाई थाहा पाएपछि चाहिँ के भयो, अब त्यो सत्यतालाई थाहा पाएपछि चाहिँ हामी त्यो गर्दैनौँ, हामी त्यसलाई गर्न छोडिदिन्छौँ। हामी भन्छौँ कसैलाई यो रङ हो। मलाई अस्ति एकजना भाइले भन्नुहुँदै थियो, उहाँले कुरा गर्नुभयो सिधै, यो रङ हो, म गर्दिनँ। अनि एकछिन त्यो सिचुएसन एकदमै तात्यो, माहौल गरम भयो। तर के भयो, त्यो छोराले विजय पायो। किन भन्दाखेरि चाहिँ उसले सत्य बोलिदिएको कारणले गर्दाखेरि उसले सत्य बोलिदियो अनि सत्यले उसलाई विजयमा पुर्यायो। तर अब हामी त्यसलाई चाहिँ कम्प्रोमाइज गर्छौँ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा अब एज अ इनिक्विटी अथवा इनिक्विटी होइन, एज अ ट्रान्सग्रेसन गनिन्छ।
अपराधको रूपमा गनिन्छ। अपराधको रूपमा कसरी गनिन्छ भन्दाखेरि चाहिँ मलाई थाहा छ नि परमेश्वरको वचनले भनेको छ कि मैले यो गर्नु हुँदैन तर मैले गरिरहेको छु। अब मलाई थाहा हुँदा हुँदै पनि मैले त्यो कुरालाई डोर्याउँदैछु मेरो जीवनमा, त्यो चाहिँ पाप भनेर गनिँदैन, त्यो चाहिँ अपराध भनेर गनिन्छ, ट्रान्सग्रेसन। सो त्यो ट्रान्सग्रेसनको चाहिँ के हुन्छ, त्यसको चाहिँ परमेश्वरको राइचियस जजमेन्ट्सहरू आउँछ, परमेश्वरको धार्मिक इन्साफ आउँछ। अन्त प्रभुले हामीलाई पहरादार भन्नुभयो, मैले चाहिँ तँलाई इजरायलको घरानाको पहरादार बनाएको छु। जब पनि तैँले मबाट परमेश्वरको वचनलाई पाउँछस् त्यो चाहिँ लगेर तैँले मानिसहरूलाई भनिदिनु। अनि तैँले मानिसलाई भन्दै गर्दाखेरि चाहिँ त्यो मानिसले चाहिँ त्यो तैँले दिएको वार्निङलाई सुनेर उसले आफ्नो ज्यान जोगायो भने है त्यो मानिसले आफ्नो ज्यान पनि जोगाउँछ, तँ पनि निर्दोषी हुन्छस्। तर अन द अदर ह्यान्ड के भन्यो, हामीले चाहिँ अब यो मान्छेले पत्याउँदैन होला, यो मान्छेले विश्वास गर्दैन होला भनेर हामी भनिदिँदैनौँ भन्ने चाहिँ वचनले भनेको छ। त्यो मान्छेले त आफ्नो ज्यान गुमाउँछ तर त्यसको दोषी चाहिँ म तँलाई बनाउँछु। हेर्नुहोस् है, यो डेन्जरस कुरा पो त, यो त ठुलो कुरा हो। हामी सत्य किन बोल्नुपर्छ प्रेममा? वाइ सुड वी स्पिक ट्रुथ इन लभ? कोही कोही बेला चाहिँ हामी पोलिटिकली करेक्ट हुन्छ। मैले अघि भने नि 40% ट्रुथ चाहिँ हामी बोल्छौँ। यतिको ट्रुथ बोल्यो भने चाहिँ यहाँसम्म चाहिँ यो ट्रुथको भोल्टेजले है मेरो बल्बहरू जल्छ भनेको न, तर यहाँदेखि चाहिँ मैले हात लगाइन्छ यसले मलाई लडाउँछ भन्ने डरले हामी बोल्दैन, चुपचाप बसिरहन्छौँ। अन्त प्रभुले के भन्नुभयो, फरिसी शास्त्रीहरूलाई चाहिँ कप्टी भन्नुभयो त्यसलाई चाहिँ। प्रभुले चाहिँ भन्नुभयो इट्स अल राइट, अब त्यस्तै छौ, संसारमा बाँचिन्छ भने यस्तै हो नि भन्नु भएन, सिधा मुखमा भन्नुभयो तिमीहरू चाहिँ कप्टीहरू हो भन्यो। किनभने कप्टीले चाहिँ के गर्छ, आफूले थाहा पायो अर्कोलाई बताउँदैन। म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो प्रियहरू हो, तपाईँले सत्यतालाई थाहा पाउनु भएको छ नि, धार्मिकताको प्रचारक बनिनुहोस्, हाँस्छ मान्छे तपाईँसँग, पक्का हाँस्छ, पक्का तपाईँलाई ठट्टा गर्छ। नुहले जहाज बनाउँदै गर्दा नि पक्का ठट्टा गरेको, पक्का हाँसेको। किनभने प्रकाशको किताब 2 अध्यायको 5, 6, 7 पदहरूले के बताएको छ भने त्यति बेलासम्म चाहिँ कुहिरो उठेर भूमिलाई भिजाउँथ्यो भनेको छ। आकाशबाट पानी पर्छ भन्ने त मान्छेलाई थाहा पनि थिएन, तर नुहले भनिरहेको थियो, ऊ चाहिँ धार्मिकताको प्रचारक थियो। अनि धार्मिकताको प्रचारकहरू चाहिँ बाइबलमा हामीले हेऱ्यो भने उनीहरू सधैँ निन्दनीय छ। यर्मिया धार्मिकताको प्रचारक थियो, उसले के भयो, उसले प्रचार गर्दै गर्दाखेरि के भयो, मान्छेले उसलाई निन्दा गर्यो। अनि यर्मियाले एक ठाउँ के भनेको छ भन्दाखेरि चाहिँ प्रभु तपाईँको धीरजमा मलाई सोरेर जानेदेखि बचाउनुहोस्। योना पनि प्रिचर अफ राइचियसनेस थियो, उसको कुरालाई मान्छेले नसुनेर यति साह्रो डिप्रेस भइसकेको थियो। उसले गएर भन्थ्यो, मान्छेले पश्चाताप गर्थ्यो, प्रभुले माफ गरिदिइहाल्नुहुन्थ्यो, तर फेरि पाप गर्थ्यो मान्छेहरूले। अनि उसले भन्यो म यो पालि चाहिँ भन्दिनँ, निनवेमा जा भनेको, तर्सिसमा गयो। अनि तर्सिसमा गएर पनि उसले प्रचार गर्ने बित्तिकै यस्तो डरलाग्दो विश्वासै नगर्ने मान्छेहरू थियो, यति साह्रो दुष्ट मान्छेहरू थियो। तर त्यो दुष्ट मान्छेले के गर्न थाल्यो भने नि पश्चाताप गर्यो भाङ्रा ओढेर। अनि उसले चाहिँ पक्का अब यो पालि चाहिँ परमेश्वरले मलाई फेल गर्नुहुन्न, यो पालि त पक्का यो निनवे चाहिँ के हुन्छ, नाश हुन्छ, निनवे नाश हुन्छ भनेर माथि डाँडामा बसेको थियो। निनवे नाश भएन। अनि उसले के भनेको छ, प्रभु तपाईँले मलाई धोका दिनुभयो भनेको छ। फेरि रिसाएको छ। तर नि हामीले इतिहासमा गएर हेऱ्यो भने नि निनवे एउटा ढुङ्गामाथि अर्को ढुङ्गामाथि नरहने गरी नाश भएको छ। तपाईँले अरू प्रफेट्सलाई पढ्नुहुन्छ नि, निनवे चाहिँ यस्तो डरलाग्दो नाश भयो, तर एउटा प्रफेटले उसको काम गर्यो। अनि त्यो काम गर्दै गर्दाखेरि कतिजनाले जीवन पनि मिलायो, तर बादमा गएर मिलाएन नि, विनाश आउँछ। सुन्नुहोस्, विनाश भइसकेर नि मैले भनेर टेरेन नमानेर विनाश भएको मलाई थाहा थियो नि यो हुन्छ भन्नु चाहिँ हामी दोषी ठहरिन्छौँ त्यसको चाहिँ। तर यदि हामीले परमेश्वरको वचनलाई भन्छौँ भने चाहिँ कोही बाँच्छ। अनि बाइबलले भनेको छ कसैलाई चाहिँ मार्नुको लागि घिसारेर लाँदै गरेको तैँले देखिस् भने चाहिँ तैँले त्यसलाई गएर बचा। यदि तैँले भन्छस् यसलाई म चिन्दिनँ भनेर तैँले भन्छस् भने चाहिँ मान्छेको मनको हिसाब राख्नुहुने परमेश्वरले चाहिँ त्यो कुराको लेखा लिनुहुन्छ। हितोपदेशको किताबमा लेखेको छ, हजुर 24मा है, हितोपदेश 24मा लेखेको छ कि त्यो चाहिँ तैँले परमेश्वरले चाहिँ तँबाट लेखा लिनुहुन्छ भनेको छ। सुन्नुहोस् है, आज मार्नलाई नि थुप्रोजनालाई घिसारेर लाँदैछ,
हामी चुपचाप बसिरहन्छौँ, केही पनि होइन हो, छ्या यो त केही होइन, इट इज फन, यो त इन्जोयमेन्ट हो, केही होइन तपाईँले भन्नुहुन्छ नि, होइन, त्यो माइनर सिनभित्र आउँछ। अनि त्यसको हिसाब परमेश्वरले हामीबाट लिनुहुन्छ। तपाईँ सत्यतालाई बोल्नुहोस् त, सत्यतालाई बोल्नुहोस् त। सत्यतालाई बोल्दै गर्दाखेरि तपाईँ खेदमा पर्नुहुन्छ। यहाँ म जुन ठाउँमा बस्छु गान्तोकमा, है, कुनै मान्छेले सुँगुरको मासु खाँदिनँ भन्यो भने त्यो मान्छेलाई आजको दिनमा सोध्छ अरे तिमीले सोलोमनको टिचिङ सुन्दैछौ भनेको है। अब मान्छे त्यहाँसम्म भइसकेको छ है, तिमीले पक्का पनि त्यो टिचिङले इन्फ्लुएन्स भएको होइन, सोलोमनको टिचिङ होइन यो, परमेश्वरको वचनभित्र त्यो नगर भनेको कुरा हो। सानो कुरा हो नि, त्यो सानो कुरा हो, तर सानो कुरा पनि इम्पोर्टेन्ट छ। अनि अघि हामीले के हेर्दै थियौँ, मत्तीको किताब 5 अध्यायको 17 पदमा हामीले 17देखि 19मा सबैभन्दा सानो आज्ञालाई उल्लङ्घन गर्नु। अब ग्रेटेस्ट आज्ञा चाहिँ कुन चाहिँ हो भनेर एक दिन प्रभु यीशु ख्रीष्टलाई एउटा मान्छेले सोधेको छ, शास्त्रीले सोधेको छ, त्यो पनि प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्नलाई सोधेको थियो। ग्रेटेस्ट कमान्डमेन्ट चाहिँ कुन चाहिँ हो? मत्तीको किताब 22 अध्यायको 36देखि लिएर 39 पदमा त्यो प्रश्न सोधेको छ। के भनेको छ? गुरुज्यू, व्यवस्थाको महान आज्ञा कुन हो भनेको छ। सो व्यवस्था चाहिँ कसरी डिभाइड भएको थिएछ भन्दाखेरि चाहिँ ग्रेट कमान्डमेन्ट्स, लिस्ट कमान्डमेन्ट्स, महान आज्ञा र सानो आज्ञा। त्यस कारणले गर्दाखेरि यीशु ख्रीष्टले के भनेर सम्बोधन गर्नुभयो? मत्तीको किताब 5 अध्यायमा सबैभन्दा सानो आज्ञालाई उल्लङ्घन गर्ने विषयमा भन्नुभयो। सबैभन्दा सानो आज्ञा पनि रहेछ नि त, सबैभन्दा सानो आज्ञा, चित्रो सानो कुरा, यस, त्यसको पनि आज्ञा प्रभुले दिनुभएको छ। यसको मिनिङ के हो भन्ने सायद म डल्लै बुझ्दिनँ, तर प्रभुले भन्नुभयो म मान्छु। प्रभुले मबाट बलिदान चाहनु भएको छैन, मबाट के चाहनु भएको छ? आज्ञा पालन। सानो आज्ञा चाहिँ नि हामी आज्ञा पालनद्वारा नै पुरा गर्न सक्छौँ। सानो आज्ञा चाहिँ यो नगर ल भनेको चाहिँ हुन्छ भनेर नगर्नु त हो, यो नखा ल भनेको हुन्छ भनेर नखानु त हो, यो नलगा ल भने हुन्छ भनेर नलगाउनु त हो। तर त्यसलाई लिकन कति बेजी मान्छे जुझिरहेको छ, आज झगडा परिरहेको छ। त्यसो भए चाहिँ यो भनेको चाहिँ के हो? अस्ति मलाई एकजनाले भर्स पठाउनु भएछ, बिचको टिपिकन, सायद उहाँलाई पनि कसैले पठाएको थियो। यो भनेको चाहिँ के हो? सो के भयो? अब परमेश्वरको वचनलाई अधुरो पढेको कारणले गर्दाखेरि आर्ग्युमेन्ट गरिरहेको छ। अनि म चाहिँ आर्ग्युमेन्ट्स गर्नेहरूलाई सधैँ भन्छु, प्लिज तपाईँ आर्ग्युमेन्ट्स नगर्नुहोस्। मलाई पनि कतिजनाले त्यो आर्ग्युमेन्ट गरेको क्वेसन्सहरू पठाउँछ, आई नेभर एन्सर। सुन्नुहोस्, त्यो मेरो भाग नै होइन, त्यो मेरो लडाइँ नै होइन। मेरो काम चाहिँ के हो? सत्यता तपाईँलाई बताउनु हो, सत्यता चाहिँ तपाईँलाई बताउनु हो। सत्यता मान्नु नमान्नु तपाईँको चुनाव हो, तर म प्रेमसँगले बताउन चाहन्छु त्यो कुरालाई। मैले प्रेमसँग बताएँ भने चाहिँ के हुन्छ? त्यो प्रेमसँग भनेको कुराले चाहिँ त्यो मान्छेको जीवनमा ब्रेक थ्रु आउँछ। त यहाँ के भयो? मान्छेहरू चाहिँ आज त्यस्तो छन् संसारमा। अनि पौलले यहाँ के भन्दैछ थिस्सलुनीकेको मण्डलीमा भन्दैछ, किनकि हाम्रो अर्थी उपदेश चाहिँ छल कपटबाट उब्जेको होइन। हामीले भन्दै गरेको कुरा चाहिँ छल कपटबाट उब्जेको होइन, हाम्रो अर्थी र उपदेश चाहिँ। सो कतिजनाले चाहिँ के गर्दैछ? परमेश्वरको वचनमा छल कपट गरिरहेको छ। छल कपटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छल कपटमा चाहिँ उसको व्यक्तिगत फाइदाहरू छ, निज लाभहरू छ, पर्सनल गेनहरू छ। त्यसको बारेमा हामीले परमेश्वरको वचनमा हामीले भेटाउँछौँ है। दोस्रो कोरिन्थी 2 अध्यायको 17 पद हेर्नुहोस्। 2 कोरिन्थी 2 अध्यायको 17 पद, त्यहाँ के भनेर लेखेको छ त्यसलाई पनि हामी पढौँ। 2 कोरिन्थी 2 अध्यायको 17 पदले यसरी भन्छ, किनकि धेरैजनाले जस्तै हामी परमेश्वरको वचनलाई व्यापार गर्ने होइनौँ, तर निष्कपट मानिस जस्तै परमेश्वरबाट पठाइएका जस्तै परमेश्वरको सामुन्ने हामी ख्रीष्टमा बोल्दछौँ। भेरी क्लियरली पौलले भन्दैछ, परमेश्वरको वचनलाई व्यापार गर्नेहरू होइनौँ, परमेश्वरको वचनलाई व्यापार गर्नेहरू होइनौँ। मैले मेरो एकजना बहिनीसँग बात मार्दै थिएँ, अनि उहाँले एउटा बिजनेस गरिराख्नु भएको रहेछ। अनि त्यो बिजनेस गरेर उहाँको बिजनेस होम बिजनेस
फ्लरिस भइरहेको रहेछ। अनि तर जब उहाँले परमेश्वरको वचनको शिक्षालाई सुन्नुभयो त्यो फादर्स डे मदर्स डेको बारेमा, त्यहाँदेखि उहाँले चाहिँ के गर्नुभएछ भने सुन्नु मात्रै भएन, उहाँले त्यसलाई रिसर्च पनि गर्नुभएछ। अब हाम्रो चाहिँ के छ भने हामी सुन्छौँ र कोही कोही बेला हामी रिसर्च गर्दैनौँ, यसले भन्यो हो कि होइन कोमा हामी बस्छौँ। म चाहिँ भन्छु तपाईँले खोज्नुहोस्, अझै कोट्याउनुहोस्, तपाईँले अझै कोट्याउनुहोस्। अनि त्यो बहिनीले कोट्याउनु भएछ त्यो कुरालाई। अनि उहाँले कोट्याउँदै गर्दाखेरि नि अरू गहन सत्यतालाई उहाँले बुझ्नुभयो। उहाँले गर्दै गर्नुभएको व्यवसायलाई नि त्यो सत्यताले चुनौती दियो, च्यालेन्ज गर्यो। त्यो त उसको जीवनको एउटा के भन्नु, उसको जीवनको एउटा सायद इन्कम आउने ठाउँ थियो होला सायद, तर त्यो सत्यताले च्यालेन्ज गर्यो। तर नि त्यो छोरी सत्यतासँग उभिएछ। मलाई मजा लाग्यो ऊ चाहिँ सत्यतासँग उभिएछ। किनभने प्रभु विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। मलाई हिजो एकजना कसैले भन्दै थियो, अस्ति नै सायद यो प्रश्न पनि पठाएको थियो है, अब बङ्गुरको मासु खानु त मिलेन, पाल्नु पायो है, बेच्नु पायो भनेर मलाई सोध्दै थियो है। अन्त मैले भन्दै थिएँ तपाईँले आफै नखाने कुरा चाहिँ अरूलाई खुवाउनु हुने, तपाईँले बेच्नु हुने? मैले सोध्दै थिएँ। इट्स हार्ड क्वेसन है। मलाई एन्सर नगर्नुहोस्, त्यसको जज तपाईँ नै हुनुहुन्छ, तर तपाईँले आफै चाहिँ नगर्ने, अरूलाई चाहिँ तपाईँले खुवाउने भनेर मैले सोध्दै थिएँ। अन्त मैले गरिनँ भने अर्कोले गर्छ होला, त्यो चाहिँ हाम्रो समस्या होइन। तपाईँले गर्नु भएन भने अर्कोले गर्छ, त्यो चाहिँ हाम्रो समस्या चाहिँ होइन। कतिपल्ट नि हामी सत्यतालाई आदि मात्रै पालन गर्न चाहन्छौँ, आदि मात्रै हामी त्यो कुरालाई पालन गर्न चाहन्छौँ। मेरो एकजना भाइ, उहाँ एकदमै बेसी ऋणमा डुबेको, उहाँले नि त्यस्तो निर्णयहरू लिनु हुँदै थियो। मलाई फोन गर्नुभयो के गरौँ भनेकन मैले भने हेर्नुहोस्, अब परमेश्वरको वचनअनुसार त हामीलाई त्यसलाई त अब हामीले नगर्नु भनेकै राम्रो हो। जति सक्दो म हो भने चाहिँ म गर्दिनँ, तर तपाईँको पर्सनल लोन यति छ, तपाईँ विश्वासमा उभिनु सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर म हो भने चाहिँ म चाहिँ कुनै हिसाबले पनि आई विल नेभर डु द्याट। अनि त्यो भाइले नि के गरिरहेको छ, त्यो कुरामा उसले गरेन, तर उसको धेरै लोन थियो, तर परमेश्वरले उसको लागि अलौकिक ढोका खोल्नु भयो। अनि उसले मलाई टेस्टिमनी दिँदै थियो कि कसरी परमेश्वरले खोल्नु भएको ढोकाले चाहिँ ऊ परमेश्वरको वचनको आज्ञाकारितामा उभिँदै गर्दाखेरि चाहिँ ऊ स्वतन्त्र भयो त्यो ठाउँमा। उसले त्यो कुरा नगरिकन पनि स्वतन्त्र भयो। अब सत्यता चाहिँ त्यस्तो कडा हुन्छ नि त, यस्तो कडा हो तपाईँले बङ्गाउनै सक्नुहुन्न है। सत्यतालाई बङ्गाउने कोसिस गऱ्यो भने बरुभन्दा भाँचिन्छ त्यो, तर तपाईँले बङ्गाउनु चाहिँ सक्नुहुन्न। सो सत्यता भाँच्यो भने बरुभन्दा काम नै लाग्दैन त्यो कि, तर सत्यतालाई तपाईँले बङ्गाउन सक्नुहुन्न। अन्त यहाँ पौलले भन्दैछ कि हामी चाहिँ धेरै मानिसहरू सर परमेश्वरको वचनको व्यापार गर्ने होइनौँ, वचनको व्यापार गर्ने होइनौँ। कसैले रक्सीको दोकान खोलिरहेको छ, अनि त्यो खोल्नेको आधार चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, प्रभु यीशु ख्रीष्टले पनि दाखरसलाई नै ल्याउनु भएको हो नि त। कतिजनाले त आजको दिनमा साँच्चीकै प्रभु भोजमा साँच्चीकै वाइन पनि लिएर आउँछ अरे, त्यो मात्ने वाइन। किन प्रभु यीशु ख्रीष्टले नै दाखरस, अन्त त्यो त रमाइलो हुने भयो नि है। त्यो त सानो सानो कपमा होइन, ठुल्ठुलो ग्लासमा सर्भ गऱ्यो भने त्यो प्रभु भोज त एकदमै रमाइलो हुन्छ होला है। एउटा नेपालीमा इङ्ग्लिसमा एउटा अहिलेको भाषा स्याटिस बनाइन्छ त्यसले मान्छेलाई स्याटिस है। अरू केहीमा आएन भने पनि प्रभु भोज छ भने त्यो दिन त थुप्रो मान्छेहरू आउँछ। आज मान्छेले त्यसरी पनि व्यवसाय सुरु गरिरहेको छ आज। किन भन्नुहोस् त? किनभने वचनको व्यापार हुँदैछ। एउटा लिडरले भनिदिँदैछ केही पनि हुँदैन, केही पनि हुँदैन, यु क्यान गो अहेड। मलाई यो लिडर्सहरू नि हामीले बहुत डरलाग्दो जवाब दिनुपर्छ, बहुत डरलाग्दो जवाब दिनुपर्छ। किनभने नि आज यस्तो कुराहरूलाई हामीले नो भन्न सक्ने आँट नै छैन हाम्रोमा। म आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँ लिडर हुनुहुन्छ भने के तपाईँकोमा पापलाई नो भन्ने आँट छ? हाम्रो नो भन्ने साहस हुनुपर्छ, हामी सत्यतामा उभिने साहस हुनुपर्छ, हामीले पापलाई चाहिँ पाप हो भन्नु सक्ने हाम्रोमा साहस हुनुपर्छ। होइन भने चाहिँ हामी के हुन्छ, हामी पापलाई पाप हो भन्नै सक्दैनौँ। वी कान्ट, हामी सक्दैनौँ। हामी पापलाई पाप नै हो भन्दैनौँ। किन? मैले पाप भन्यो भने त मेरो मेम्बर्स गुमाउँछु, मैले पाप भन्यो भने त नि म मेरो सदस्य गुमाउँछु है। यस्तो कुराले नरक लाँदैन तपाईँले भन्नुहुन्छ होला, तर नि तपाईँ चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनुहुन्छ।
सबैभन्दा सानो कहलाइनुहुन्छ। अघि सुरु त राम्रो भएको थियो आत्मामा, तर कहाँ टुङ्गिँदैछ? शरीरमा टुङ्गिँदैछ, शरीरमा टुङ्गिँदैछ। त्यो खेतालाको उखान मत्तीको किताबमा हामी पढ्छौँ नि, त्यो खेतालाको उखानमा चाहिँ किन चाहिँ त्यो खेतको मालिक चाहिँ घरिघरि खेताला खोज्नु गइरहनु पर्यो? किन घरिघरि खेताला? तपाईँको रेस्टुरेन्टमा चाहिँ एउटै सेफले काम गर्दा हुन्छ भने किन चाहिँ तपाईँ घरिघरि सेफलाई खोज्नुहुन्छ भन्नुहोस् त? किनभने अगाडिको सेफ एफिसियन्ट छैन है, कि त्यसले ठगिरहेको छ, कि त्यसले छल्दैछ र त्यसले के गर्दैछ त्यतिकै बसिरहेको छ। सो यो खेतको मालिक पनि नि घरिघरि खेतालालाई खोज्नु जानु हुँदैछ, किनभने बिहानैदेखि लगाएको खेतालाहरूको एफिसियन्सी नै थिएन। सुन्नुहोस् है, तर उनीहरूले भरे दाबी चाहिँ गरेको छ हामी दिनभरि घाममा चाहिँ डढ्यौँ। हामी पनि त्यस्तो खेताला बनिनु हुँदैन प्रभुको अगाडि उभिँदै गर्दाखेरि। वी हेभ टु बी एफिसियन्ट। हामी सुयोग्य खेतालाहरू हुनुपर्छ, जसले चाहिँ सत्यलाई बोल्छ, जो चाहिँ सत्य बोल्नदेखि डराउँदैन, जसले सत्यताको मूल्यलाई चुकाउँछ। तपाईँ सत्यता बोल्नुहोस् त, तपाईँले मूल्यलाई चुकाउनु पर्ने हुन्छ मेरो प्रियहरू हो। तर नि तपाईँसँग प्रभु प्रसन्न हुनुहुन्छ त्योसँग चाहिँ, किनभने वचनमा लेखेको छ जसले परमेश्वरलाई प्रेम गर्छ त्यो चाहिँ परमेश्वरबाट चिनिएको हुन्छ। यदि म परमेश्वरलाई प्रेम गर्छु भने चाहिँ प्रभुले मलाई चिन्नुहुन्छ भनेर वचनमा लेखेको छ। पहिलो कोरिन्थी 8:3 लेखेको छ। अनि परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ के हो? परमेश्वरको व्यवस्थालाई मान्नु, परमेश्वरको आज्ञालाई मान्नु। परमेश्वरको वचन यूहन्नाको किताब 14:21 अनुसार, दोस्रो यूहन्ना 6 अनुसार, पहिलो यूहन्ना 2:6 5-6 अनुसार प्रभुको आज्ञालाई मान्नु, प्रभुको आज्ञा हामीमा हुनु। अनि यहाँ पौलले भन्दैछ हामी चाहिँ वचनको व्यापार गर्नेहरू होइनौँ। आज कोही यदि लिडर हुनुहुन्छ र तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई सोध्न चाहन्छु कि हामीले वचनको व्यापार त गरेका छैनौँ? आर वी नट ट्रेडिङ विथ द वर्ड अफ गड? है, के हामीले वचनको व्यापार त गरेका छैनौँ? हुन्छ नि भाइ, हुन्छ नि बहिनी, कसलाई खुसी पार्ने हामी? प्रभुलाई खुसी पार्ने कि मान्छेलाई खुसी पार्ने? बाइबलमा भनेको छ जब पनि एउटा मान्छेले प्रभुलाई खुसी पार्छ अरे नि, उसको शत्रुहरू पनि अल्टिमेटली मिलापमा आउँछ। तपाईँले प्रभुलाई खुसी पार्नु भने नि मान्छेहरू तपाईँसँग दुखित हुन्छ केही समयको लागि, तर अल्टिमेटली थाहा पाउँछ यो मान्छे चाहिँ सत्य बोल्ने मान्छे हो भनेर थाहा पाउँछ। सायद तपाईँ एलियाको हातमा, जुठो हातमा पानी हाल्ने नोकुर एलिसा जस्तो मात्रै होला, तर मान्छेले थाहा पाउँछ कि परमेश्वरको वचन चाहिँ उसँग छ। बाइबलमा नि हामी दोस्रो राजामा पढ्यो भने नि त्यसरी भनेको छ। एलिसाको बारेमा टेस्टिमनी के थियो भने नि त्यो चाहिँ सापानको छोरो एकजना एलिसा भन्ने केटा छ, एलियाको हातमा पानी हालिदिने, उसको जुठो हात धोइदिने, तर परमेश्वरको वचन चाहिँ उसँग छ। द वर्ड अफ गड इज विथ हिम। पौलले भन्दैछ हामी वचनलाई व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामने ख्रिस्टमा बोल्दैछौँ। हामीले बोल्दै गरेको कुरा चाहिँ यीशु ख्रिस्टको अगाडि बोलेको कुराहरू हुनुपर्छ। किनभने वचनले भनेको छ कि एक दिन चाहिँ हामीले बोलेको हर एक शब्दको चाहिँ हाम्रो न्याय हुन्छ। हामी कोही बेला काम चलाउनुलाई बोल्छौँ नि, काम टार्नुलाई बोल्छौँ। थुप्रोपल्ट हामीले जीवनमा अनुभव गरेको छ, हाम्रो लाइफमा पनि थुप्रो यस्तो व्यक्तिहरू आउँछ, तपाईँ त मेरो कस्तो प्यारो, तपाईँ त मेरो कस्तो माया लाग्दो, तपाईँलाई त म कस्तो अनर गर्छु, कस्तो रेस्पेक्ट, पछाडि गएर चाहिँ भक्कु निन्दा गरिरहेको छ। किनभने ख्रिस्ट अगाडि छेउमा उभिएको छ भनेर बिर्सिरहेको छ उसले। एकपट्टि एउटा कुरा गर्यो, अर्कोपट्टि अर्को कुरा गर्दैछ। पौलले भन्दैछ मैले बोल्दै गरेको कुरा, हामी बोल्दै गरेको चाहिँ परमेश्वरको सामने ख्रिस्टमा बोल्दैछौँ, ख्रिस्टमा बोल्दैछौँ। आज हामीले गर्दै गरेको प्रचारमा चाहिँ नि अडियन्स चाहिँ यीशु ख्रिस्ट इन फ्लेस बस्नु भएको छ भने हामीले जुन कुराहरू प्रचार गर्दैछौँ के हामी गर्न सक्छौँ त्यत्तिकै साहसको साथमा? जुन झुटहरू हामी प्रचार गर्दैछौँ के हामी त्यत्तिकै साहसको साथमा गर्न सक्छौँ? क्यान बी? हजुर, एउटा कानुन जान्ने नि
सुप्रिम कोर्टको जजको अगाडि तपाईँ उभिएर बोल्नु हुँदैछ भने तपाईँले व्यर्थको कानुनले यस्तो भन्छ है, यस्तो यस्तो भन्छ, यस्तो भनेको जस्तो लाग्यो भनेर बोल्नु सक्नुहुन्छ? हजुर सक्दैन। संसारको न्यायाधीशको अगाडि त हामी बोल्नु सक्दैन भने त हामीले बोल्दै गरेको वचन त स्वर्गको न्यायाधीशको अगाडि, यीशु ख्रीष्टको अगाडि हामी बोल्दै गरेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि त हामीले सत्य बोल्नुपर्छ, हामीले नडराई सत्य बोल्नुपर्छ। मेरो सत्यताले आज कतिजना तपाईँले मलाई माया गर्ने मान्छेहरूलाई घोचिरहेको छ होला, तर आई कान्ट, म तपाईँलाई सम्झौता गर्न सक्दिनँ। म तपाईँलाई लभ गर्छु, म तपाईँलाई माया गर्छु, तर सत्यतालाई घटाउन सक्दिनँ, किनभने म ख्रीष्टको सामने बोल्दैछु। हामी ख्रीष्टको सामने बोल्नुपर्ने हुन्छ। हामीले देखेको पो छैनौँ त, तर उहाँ त हाम्रो बिचमा हुनुहुन्छ। तर हामीले वाटर डाउन गरेको छौँ थुप्रो कुराहरूलाई, हामीले घटाएका छौँ। हाम्रोमा सत्य बोल्ने आँट नै छैन, हामी मान्छेलाई म्यान प्लिजर बन्नेका छौँ। हामी चाहिँ कस्तो भएका छौँ भने नि गेहेजी जस्तो भएका छौँ, गेहेजी जस्तै, जसले चाहिँ नामानले ल्याएको कुरालाई ओहो यो त मेरो हातबाट उम्किनु आँट्यो भनेर डरायो। हामी डराउनु हुँदैन त्यस्तो कुरासँग। अनि पौलले भन्दैछ हामीले सिकाएको कुरा चाहिँ छल कपटबाट उब्जेको कुरामा होइन। आज छल कपटबाट थुप्रो कुराहरू उब्जेको छ। अनि जब हामी त्यो छल कपटबाट उब्जेको कुराहरूमा बसिरहन्छौँ नि, हामी पनि छालले हुत्याएका बालकहरू जस्तै हुन्छौँ। समुद्रको छालले हुत्ताएर उसलाई कहाँ पुर्याइदियो, किनभने बालक छ, उसले जान्दैन। तर नि यदि उसले सत्यतालाई बोल्छ भने चाहिँ, आज हाम्रो टिमसँग म डिस्कस गर्दै थिएँ, मैले के सिक्दै थियौँ हामीले भन्दाखेरि चाहिँ नि, हामी चट्टानमाथि बन्नेको घर हो भने चाहिँ आधी बेरी आउँदैन भनेको छैन। आधी बेरी चाहिँ दुइटै घरमा आउँछ, बलुवामा बन्नेकोमा पनि आउँछ, चट्टानमा बन्नेकोमा पनि आउँछ। तर चट्टानमा बन्नेको घर चाहिँ आधी बेरीको बिचमा पनि जस्तोको तस्तै रहिरहन्छ। आधी बेरीले चाहिँ नि चट्टानमा बनाएको घरलाई चाहिँ धोइदिन्छ, पखालिदिन्छ, ल्याउला उकाइदिन्छ, झारला उकाइदिन्छ। तर नि त्यही आधी बेरीले चाहिँ नि तल बलुवामा बनाएको घरलाई चाहिँ घरको नाम निशान मेटाइदिन्छ। त्यसको एउटा नमुना पनि हुँदैन, त्यसको फर्केर हेर्दाखेरि त्यसको केही पनि हुँदैन, किन? त्यो बलुवामाथि बन्नेको छ। मेरो प्रियहरू, आज हामी सत्यतामा उभिनुपर्छ, वाट एभर द कस्ट मे बी। त्यसको मूल्य जेसुकै किन नहोस्, किनभने एक दिन जब आधी बेरी आउँछ नि, हुरी बतास चल्छ नि, त्यति बेला चाहिँ हामी सही भएर पारिपट्टि निस्किन्छौँ। अयुबले भनेको छ, अयुबको किताब 23 अध्यायको 10 पदमा, जब म खारेर पारिपट्टि निस्किन्छु त्यति बेला चाहिँ म निखुर सुनको जस्तै भएर निस्किन्छु। अधिकारमा हुर्किने मान्छेले चाहिँ नि त्यो मूल्यलाई चुकाउँछ। तर तपाईँलाई थाहा छ कि तपाईँलाई अधिकार पनि छैन, केही पनि छैन है। बक्सिसमा जिउनेले चाहिँ एकैछिनको बक्सिसको लागि काम गर्छ। अधिकारमा जिउनेको लागि चाहिँ नि उसले आफ्नो मूल्यलाई पूर्ण रूपमा चुकाउँछ। परमेश्वरले चाहिँ हामीलाई बक्सिसमा जिउनलाई बोलाएको छैन, अधिकार गर्नलाई बोलाएको छ। यदि उहाँले अधिकार गर्न बोलाएको छ भने नि हामी छलले हुत्याएको, फटाइले यताउति उडाएको बालकहरू जस्तो हुनु हुँदैन, हामी त्यस्तो हुनु हुँदैन। तर हामीले प्रेममा सत्य बोल्न थाल्नुपर्छ, प्रेममा सत्य बोल्न थाल्नुपर्छ। सो म तपाईँहरूलाई आज एन्करेज गर्छु, यो वचनलाई जसरी हामीले सिकिरहेका छौँ, यो वचनलाई सिक्दै गर्दाखेरि हामीले जति पनि कुराहरू सिक्यौँ, यो कुरालाई अझै हामी जारी राख्छौँ। किनभने अब हाम्रो 8 बज्न आँटिसकेछ, हामी फेरि होल नाइट प्रेयरमा जानुपर्ने हुन्छ। त यो कुरालाई फेरि आउने सन्डे म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीले यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचनको सत्यताको लागि धन्यवाद। तपाईँको वचन सत्य छ, तपाईँको वचन क्रियाशील छ प्रभु। आज हामी चाहिँ त्यो फटाइले हुत्याएका मानिसहरू जस्तो झुटको सिद्धान्तहरूमा हामी बोल्ने मानिसहरू होइन, तर प्रभु हामी ख्रीष्टको सामने अनि परमेश्वरको सामने बोल्छौँ भनेको जसरी पौलले 2 कोरिन्थी 2 अध्यायको 17 पदमा भन्यो,
प्रभु हामी पनि ख्रिस्टको सामने, परमेश्वरको सामने बोल्ने मानिसहरू बन्न सकौँ। कि हामी साँच्चै नै सानो कुरालाई भङ्ग गर्दा हुन्छ भन्ने र अरूलाई पनि त्यस्तै सिकाउने अगुवाहरू होइन, तर प्रभु सत्यताको लागि हामी सानोभन्दा सानो कुरामा इमान्दार हुन सकौँ। किनभने तपाईँको वचन लुकाको किताब 16 अध्यायको 10 पदले भन्छ, जो चाहिँ सानो कुरामा इमान्दार छ त्यो चाहिँ ठुलो कुराहरूमा पनि इमान्दार छ, तर जो चाहिँ सानो कुरामा अइमान्दार छ त्यो चाहिँ ठुलो कुराहरूमा पनि अइमान्दार हुन्छ। प्रभु आजको यस समय यो वचनलाई प्रभु म तपाईँको रगत लाउँछु, सिल गर्छु, हरेकको जीवनमा प्रभु तपाईँको वचन क्रियाशील भएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजना